त्यस्तो भयो भने जनताले सही अर्थमा न्याय प्राप्त गर्न सक्दैनन्। अर्को गाइडेड निर्देशित अदालत भनेको तिमीले यस्तो काम गर्नुपर्छ। त्यो कसरी हुन्छ भन्नुस् त? बजेट दिने काम त न्यायपालिकाले आफै बजेट त मेन्टेन गर्न सक्दैन। न्यायपालिकाले बजेटका लागि पनि खुसामत गर्नुपर्ने अवस्था रह्यो भने तिमी यति यसो गर्छौ भने तिमीलाई बजेट छुट्याइन्छ। जस्तो तपाईहरुलाई मैले जानकारी दिनु पर्दा नेपालमा सर्वोच्च अदालत एउटा मात्रै छ र काठमाडौँमा मात्रै छ, अन्यत्र कतै सर्वोच्च अदालत छैन। एकपटक नीति तथा कार्यक्रम र बजेटमा के घोषणा गरियो भने विराटनगरमा र नेपालगञ्जमा सर्वोच्च अदालतको इजलास विस्तार गरिनेछ भन्ने। त्यसको लागि न्यायपालिकाको कुनै सहमति पनि लिइएन, सिधै बजेटमा घोषणा गरिदियो। यसो भयो भने के हुन्छ? मैले अब नयाँ इजलास थप्न पाउने भए, नयाँ मान्छेलाई भर्ती गर्न पाउने भए, उनीहरूले मेरो इच्छा अनुसार फैसला गर्न सक्ने भए, त्यो स्वार्थका आधारमा फैसला हुन सक्ने भयो। त्यसैले निर्देशित अथवा प्रतिबद्ध अदालत भयो भने त्यहाँ निष्पक्ष न्याय चाहिँ हुन सक्दैन। फैसला त होला हैन, फैसला त होला, तर निष्पक्ष न्याय चाहिँ हुन सक्दैन। यसरी न्यायपालिकाको स्वतन्त्रता किन आवश्यक छ भने व्यक्तिको हकितसँग जोडिने भयो। मुलुकमा संविधान, विधिको शासन, संविधानवाद, कानुनी राज्य सञ्चालन हुनलाई पनि एउटा अम्पायर त चाहियो नि। तटस्थ व्यक्ति, तटस्थ चाहिएन, अलग्ग बसेको। मैले मेरो भनेर दाबी गर्दा मेरो पक्षको मान्छे छ भने मेरो पक्षमा फैसला गर्देला, अर्को पक्षको छ भने अर्को पक्षमा गर्देला। त्यसैले अलि अलग्गै बसेको तटस्थ स्वतन्त्र व्यक्ति त चाहियो निरूपण गर्ने। त्यसैले न्यायपालिका स्वतन्त्र हुनुपर्छ भनेर हामी कुरा गरिरहेका हौं आजको दिनमा है। अब यसका चाहिँ धेरै बाटो छन्। अघि सरहरूले कुरा गर्दै गर्दा भन्नुहुँदै थियो जस्तो सामाजिक न्यायको कुरा गरौँ हैन। अब निष्पक्षताको कुरा गर्दैछौँ है हामी। न्यायपालिकाको निष्पक्षता भनेको धेरै तरिकाले हेर्न सकिन्छ। प्रेजुडिस र बायसको कुरा धेरै तरिकाले हुन सक्छ। कुनै एउटा न्यायाधीश एउटा कुनै पर्टिकुलर एजेन्डा, एउटा पर्टिकुलर मुद्दामा सधैँ बायस हुन सक्छ हैन। मानौ मेरो धारणा छ कि सुकुम्बासीहरूले जग्गा पाउनु हुँदैन भन्ने मेरो एकदम पहिल्यै धारणा छ भनी अब म अदालतमा बसिरहेको छु, इजलासमा बसिरहेको छु, अनि सुकुम्बासीले जग्गा पाउने खालको रिट निवेदन आयो भने म के गर्छु? हुँदैन यस्तो हुँदैन भनेर एउटा कुनै न कुनै कानुनी बाटो खोजिहाल्छु। मेरो पहिल्यै पूर्व मान्यता छ भने, म मुद्दाको पक्षलाई पहिल्यै चिन्छु भने, अथवा मुद्दाको पक्षसँग मेरो कुनै आर्थिक लेनदेन छ, कुनै हिसाब किताब छ, अथवा उसको प्रभाव र दबावमा म छु भने त्यहाँ स्वतन्त्र, त्यहाँ निष्पक्ष न्याय हुन सक्दैन हैन। निष्पक्षताका धेरै आयामहरू छन्। मैले आफ्नो मुद्दा हेर्नु हुँदैन, आफन्तका मुद्दा हेर्नु हुँदैन, म जसको प्रभावमा छु त्यसको मुद्दा हेर्नु हुँदैन, कार्यपालिकाको दबावमा र प्रभावमा म रहनु हुँदैन। म यो न्यायपालिका छोडेर गएपछि मलाई कसरी निकाल्लान्? 2 दिनमा अहिले त न्यायाधीश नियुक्त गरेका छन्, अब 1 महिनामा मेरो पद गयो भने के गर्ने? सरकारको पक्षमा फैसला गरिन भने मेरो पद गयो भने के गर्ने? यो तपाईहरुलाई सुन्दा अचम्म लाग्न सक्छ। भारतमा सरकारको इन्दिरा गान्धीको सरकार थियो एकपटक। इन्दिरा गान्धीको सरकारले चाहिँ अनेक किसिमका कानुन पास गर्थ्यो, अनेक किसिमको संविधानमा संशोधन गर्थ्यो, अनि अदालतले त्यसलाई रोक्थ्यो। अनि तपाईहरुलाई थाहै छ अदालतमा त बहुमतको रायलाई सदर अदालतको राय मानिन्छ, बहुमतको राय अदालतको राय मानिन्छ। अनि अब त्यो अदालतमा एकजना प्रधान न्यायाधीश छ, अरु बाँकी त त्यहाँमध्ये अरु त न्यायाधीश छन्, तीमध्ये कोही एउटा व्यक्ति अब त्यो प्रधान न्यायाधीश रिटायर भएपछि अब न्यायाधीश मध्येबाट कोही व्यक्ति प्रधान न्यायाधीश बन्ने हो। अब त्यो इन्दिरा गान्धीको सरकारले के गर्थ्यो भने सरकारको एकदम महत्त्वाकांक्षी मुद्दा हुन्छ नि, महत्त्वपूर्ण मुद्दा, जस्तो नेपाल सरकार विरुद्धका मुद्दा त अदालतमा दिनै पछि छ, तर संसद विघटनको मुद्दा त महत्त्वपूर्ण मुद्दा भयो नि। हो यस्ता क्या, सबै मुद्दामा होइन। सरकारले एकदमै सरकारको महत्त्वपूर्ण स्वार्थ जोडिएको मुद्दामा सरकारलाई जसले हरायो नि, जसले सरकारको विपक्षमा फैसला लिएको नि, त्यो व्यक्तिलाई प्रधान न्यायाधीश नबनाइदिनु हैन। मानव 1 नम्बरको प्रधान न्यायाधीश त उ रिटायर भइहाल्यो हैन। 2, 3, 4 नम्बरका जजहरूले यदि सरकारलाई हराउने फैसला लेखेका छन् भने तिनीहरूलाई रिटायर गरिदिनु अथवा तिनीहरूलाई प्रधान न्यायाधीशमा बढुवा नगरिदिने, अनि उनीहरूभन्दा कनिष्ठ 5 नम्बरको 7 नम्बरको जजलाई फुत्त प्रधान न्यायाधीश बनाइदिनु हैन। यस्तो हुन्छ। हालसालै हामीले अरू पनि देखेका छौँ। कुनै के रे सरकारको स्वार्थ जोडिएको, सरकारको पार्टीको स्वार्थ जोडिएको मुद्दामा सरकारलाई हराइदिने न्यायाधीशहरूलाई तत्काल
त्यस्तै किसिमको कानुन पास गरेर ती न्यायाधीशहरूलाई पदमुक्त गरिएको पनि देखिएको छ, विश्वमा त्यस्तो अभ्यास पनि भएको छ। यसरी हेर्दा न्यायाधीशहरू स्वतन्त्र हुन नसक्ने धेरै अवस्था देखिन्छ। एउटा सरकारले मलाई अब प्रधान न्यायाधीश बनाइदिन्छ कि दिँदैन, मेरो जागिर भोलि नै पो खोसिदिन्छ कि, मैले पेन्सनै पो थाप्न पाउँदिनँ कि, यहाँबाट निस्केर मैले कहाँ नियुक्ति पाउने? तपाईँहरूलाई थाहै छ, पूर्व न्यायाधीशहरू केही ठाउँहरूमा नियुक्त गर्न मिल्छ सर्वोच्च अदालतबाट। उच्च अदालतका पूर्व न्यायाधीशहरू कहाँ नियुक्त हुने, होइन? म कहिलेसम्म यो जागिरमा बस्ने, मेरो तलब भत्ता कति हुने, यी धेरै कुराहरूले सरकारले न्यायाधीशलाई प्रभावमा पार्न सक्छ। कार्यपालिकाले न्यायाधीशलाई धेरै तरिकाले प्रभावमा पार्न सक्छ र प्रभाव र अथवा दबावमा पार्यो भने न्याय निष्पक्ष नहुने सम्भावना बढेर जान्छ। त्यसैले न्यायपालिकाको स्वतन्त्र, मेरो स्लाइड सर्यो हजुरहरूको स्क्रिनमा? सकेको छैन सर। हस्, म फेरि एकचोटि सेयर गर्छु है त, अघि के भएर त्यहाँ ह्याङ भयो जस्तो छ। त्यसैले अब हामी न्यायपालिकाको स्वतन्त्रता आवश्यक छ भन्ने कुरा त गर्यौं, हैन? न्यायपालिकाको स्वतन्त्रता किन आवश्यक छ भने न्यायपालिकाको विशेष अवस्था छ, न्यायपालिका कार्यपालिकाको प्रभावमा पनि हुनुहुन्न, अरू कुनै किसिमको दबाव प्रभावमा पनि हुनुहुन्न, अन्यथा जनताको आधारभूत अधिकारमा नै प्रश्न चिन्ह उठ्छ, राज्यमा व्यथिति हुन सक्छ, संविधान मिचेर स्वेच्छाचारी ढङ्गले शासकले जेसुकै पनि गर्न सक्ने अवस्था सिर्जना हुन सक्छ भन्ने कुरा हामीले गर्यौं, हैन? अब स्वतन्त्रताको कुरा गर्दै गर्दा हामीले के कुरा गरेको हो त, कस्तो किसिमको स्वतन्त्रता हुन्छ, के किसिमको स्वतन्त्रता हुन्छ भन्ने विषयमा हामी अलिकति कुरा गर्छौं। अब मैले दुई किसिमले तपाईहरुलाई स्वतन्त्रतालाई वर्गीकरण गर्छु। एउटा यो स्लाइडमा छ, अर्को स्लाइडमा छ। तपाईहरुलाई मैले सुरुमै भन्न खोजेको कुरा चाहिँ के भने कन्फ्युज नहुनुस् है, टक्कै यही चारवटा टाइप हो अनि सक्यो, अर्को कहाँबाट आयो भन्नेतिर नजानुस्। यो भनेको चाहिँ कति किसिमले स्वतन्त्रतालाई हेर्न सकिन्छ भनेर मात्रै देखाएको है। एउटा पहिलो वर्गीकरणको प्रकार के हो भने स्ट्रक्चरल इन्डिपेन्डेन्स, फंक्शनल इन्डिपेन्डेन्स, एडमिनिस्ट्रेटिभ इन्डिपेन्डेन्स र फिस्कल इन्डिपेन्डेन्स। स्ट्रक्चरल इन्डिपेन्डेन्स अर्थात् संरचनागत स्वतन्त्रता भनेको न्यायपालिका कहाँ रहने, कस्तो हुने न्यायपालिका, हैन? न्यायपालिकाको काम कारबाही सञ्चालन त फंक्सनलमा आउला, कसले निर्णय लेख्ने भन्ने फंक्सनलमा आउला, तर न्यायपालिकाको चाहिँ अब यसरी भनौं न, अदालत कहाँ हुने, त्यसको भवन कस्तो हुने, हैन? त्यसमा को व्यक्ति न्यायाधीश नियुक्त हुने, उसको योग्यता के हुने, उसको रिटायरमेन्ट कहिले हुने, सरकारलाई मन लागेको दिन न्यायाधीश मलाई मन परिनस्, तैँले मेरो विपक्षमा फैसला गरिस्, जा भाइ बाइ बाइ भन्न सक्ने हो कि एउटा निश्चित उमेर हुने हो कि? हामी कहाँ सर्वोच्च अदालतको न्यायाधीश 65 वर्ष पुगे पछाडि अवकाश प्राप्त गर्छन्, जिल्ला र उच्च अदालतका न्यायाधीश 63 वर्षमा अवकाश प्राप्त गर्छन्। सरम्यामहरुलाई यो जानकारी नै होला, नभए टिप्दै पनि गर्नुहोस् है। अवकाशको उमेर नेपालको हकमा सर्वोच्च अदालतका लागि 65 वर्ष र जिल्ला तथा उच्च अदालतको लागि 63 वर्षमा न्यायाधीशले अवकाश प्राप्त गर्दछ। उसको सेवा सुविधा यस्ता कुराहरू कानुन बमोजिम मात्र हुन्छ है। सरकारलाई मन लाग्यो, प्रधानमन्त्रीलाई मन लाग्यो भनेर उसको सेवा सुविधामा परिवर्तन गर्न मिल्दैन, कानुन बमोजिम मात्र हुन्छ, व्यवस्थापिकाले पास गरेको कानुन अनुसार मात्र हुन्छ। त्यो पनि नियुक्त भइसकेको व्यक्तिको सेवा सुविधामा मार्का पर्ने गरी परिवर्तन पनि गर्न मिल्दैन, हैन? संविधानले नै, हामी कहाँ संविधानले, कुनै देशमा कानुनले न्यायाधीश बन्न यो योग्यता हो र यो अवस्थामा न्यायाधीशको पद गुम्छ भनेर स्पष्टसँग उल्लेख गर्छ, यो अवस्थामा पदमा रहन मिल्छ, यो अवस्थामा यसरी पदबाट मुक्त हुनुपर्छ, पदबाट विमुख हुनुपर्छ भनेर स्पष्ट रूपमा कानुनले व्यवस्था गर्छ। त्यो नभए के हुन्छ? दबाव र प्रभाव हुन्छ। तिमीलाई म तिम्रो जागिर खाइदिन्छु यदि तिमीले मलाई मेरो पक्षमा निर्णय गरेनौ भने, म तिम्रो जागिर खाइदिन्छु, म तिमीलाई नियुक्ति नै गर्दिन। नियुक्ति कसले गर्ने भन्नेमा पनि छ नि, हैन? नियुक्ति सिफारिस कसले गर्ने? प्रधानमन्त्रीलाई मन लागेको व्यक्ति फुत्त सर्वोच्च अदालतमा नियुक्त हुने हो भने त्यो पनि समस्याको विषय हो। एउटा स्वतन्त्र निष्पक्ष निकायले नियुक्ति गर्नुपर्छ भनेर हामी कहाँ न्याय परिषदको परिकल्पना गरिएको छ। संविधानले न्याय परिषद भन्छ, त्यसको बारेमा हामी अलि डिटेलमा बिस्तारै अर्को क्लासमा पढ्छौं। अहिलेलाई यति मात्रै भने मैले न्यायाधीश नियुक्ति न्याय परिषदको सिफारिसमा संसदीय सुनवाईबाट अनुमोदन भएर मात्र हुन्छ।
न्यायाधीश पदमुक्त हुनलाई कि त उसले राजीनामा दिनु पर्यो कि त ऊ काम गर्न नसक्ने अवस्थामा पुगेको हुनु पर्यो, अन्यथा उसलाई संसदको 2/3 महाभियोग प्रस्ताव पारित गर्नु पर्यो। सर्वोच्च अदालतको हकमा भन्दैछु मैले हैन। यसरी विभिन्न व्यवस्थाहरू गरेर न्यायपालिकाको स्वतन्त्रतालाई स्ट्रक्चरल संरचनागत रूपमा को कहाँ न्यायाधीश हुने, कति तहको अदालत हुने, त्यसमा कसरी न्यायाधीश नियुक्ति हुने, योग्यता के हुने, क्षमता के हुने, के आधारमा पदमुक्त हुन सक्ने, सेवा सुविधाका शर्त के हुने, कहिले पदमुक्त हुन सक्ने, उनीहरूलाई अरू के काममा खटाउन मिल्ने नमिल्ने, संविधानले अरू काममा खटाउन वर्जित गर्छ है न्यायाधीशहरूलाई। नेपालको संविधानको भाग 11 हेर्नुभयो भने अरू कामहरूमा खटाउन निषेध गर्छ, नत्र मन परे जेसुकै काममा जहाँसुकै पठाउलान्। कहाँ पठाउलान् र भन्नु होला, नेपालको न्यायपालिकामा एउटा इतिहास छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई सरुवा गरेर लोकसेवा आयोगमा सरुवा गरिएको छ है नेपालको अदालतको इतिहास। अब लोकसेवा आयोग भनेको त सरकार अब हुन त संवैधानिक अंग हो, तथापि त्यतिखेर त यसरी संवैधानिक अंग भनेर स्वतन्त्रताको कुरा गरिँदैन थियो। मैले धेरै पहिलाको कुरा सुनाउँदैछु तपाईहरुलाई। त्यतिखेर लोकसेवा कुन केस सर? अनिरुद्ध प्रसाद सिंह नेपालको प्रधान न्यायाधीश हुनुहुन्थ्यो, गत वर्ष मात्रै बित्नुभयो। उहाँ नेपालको स्वतन्त्र न्यायपालिका त अब कहिलेदेखि भयो, यही दिनदेखि भयो त हामी भन्न सक्दैनौँ। 1997 देखि नै नेपालमा न्यायपालिका भन्ने अङ्गको गठन भएको हो। त्यो मैले स्लाइडमा लेख्न छुटाएको छु, सर म्यामहरूले टिप्नु भए हुन्छ। जुद्ध शमशेरको पालामा जुद्ध शमशेरले जारी गरेको सनद सवालका आधारमा 1997 देखि नै नेपालमा प्रधान न्यायालय भन्ने गठन गरियो। 1997 मा जुद्ध शमशेरको पालामा। तर त्यसमा पनि प्रधान न्यायाधीश र न्यायाधीश को बस्थे भनेर तपाईहरुले गेस गर्न सक्नुहुन्छ, मैले तपाईहरुलाई थप भनिरहन्न हैन। त्यसैले अब त्यो स्वतन्त्र थियो कि थिएन त्यो म जान्दिन, तर अलग्गै अङ्ग चाहिँ थियो। स्ट्रक्चरल इन्डिपेन्डेन्स भन्दैछौँ नि हामी, छुट्टै अङ्ग हुने हो, त्यो चाहिँ थियो। छुट्टै संरचना न्यायपालिकाको चाहिँ 1997 देखि नै नेपालमा थियो। 2007 सालमा प्रजातन्त्र आयो भन्छौँ हामी। त्यस पछाडि 2008 सालमा प्रधान न्यायालय ऐन फेरि जारी भयो। 2008 सालमा प्रधान न्यायालय ऐन आयो। प्रजातन्त्र आए पछाडि नेपालका पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान हुनुहुन्थ्यो। नेपालको पहिलो प्रधान न्यायाधीश प्रजातन्त्र आएपछिको है। नेपालकै प्रथम प्रधान न्यायाधीश भनेर नभनौँ, तर प्रजातन्त्र आएपछिको पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान हुनुहुन्थ्यो। उहाँ पछिको दोस्रो प्रधान न्यायाधीश के भन्दै थिएँ म? सुरेन्द्र प्रसाद सिंह। अनिरुद्ध प्रसाद सिंह सर। हजुर, सुरेन्द्र प्रसाद सिंह नेपालको प्रजातन्त्र बहाली पछिको दोस्रो प्रधान न्यायाधीश हुनुहुन्थ्यो। उहाँलाई प्रधान न्यायालयबाट सरुवा गरेर लगेर कहाँ राखियो? त्यतिखेर त सर्वोच्च अदालत भइसकेको थियो। सर्वोच्च अदालत भइसकेको थियो भनेपछि 2013 सालमा उहाँ प्रधान न्यायाधीश हुनुभयो। त्यहाँबाट उहाँलाई सरुवा गरेर लोकसेवा आयोगको आयुक्त बनाइयो। सुरेन्द्र प्रसाद सिंह कि सर अनिरुद्ध प्रसाद सिंह? सरी अनिरुद्ध प्रसाद सिंह है, सरी स्लिप अफ टङ। अनिरुद्ध प्रसाद सिंह, सुरेन्द्र प्रसाद सिंह भनेछु मैले। अनिरुद्ध प्रसाद सिंहलाई सर्वोच्च अदालतबाट सरुवा गरेर लोकसेवा आयोगमा पुर्याइयो। यो स्ट्रक्चरल इन्डिपेन्डेन्स भएन। न्यायपालिका भनेको छुट्टै हो नि, राज्यको अङ्गै छुट्टै हो। सेपरेसन अफ पावर अघि हामी पढ्दै थियौँ, शक्ति पृथकीकरणको सिद्धान्त पढ्दै थियौँ हैन। यसरी न्यायाधीशलाई मनपरी काममा खटाउन पाइँदैन, जोसुकैलाई न्यायाधीश नियुक्त गर्न पाइँदैन, जहिले सुकै मन लाग्यो तहिले सुकै न्यायाधीशलाई उनीहरूको पदबाट खोज्न पाइँदैन, उनीहरूको सेवा सुविधामा मनपरी परिवर्तन गर्न पाइँदैन। यो कुरा चाहिँ स्ट्रक्चरल अर्थात् संरचनागत स्वतन्त्रताभित्र पर्छ। अर्को फङ्सनल इन्डिपेन्डेन्स, यो भनेको चाहिँ मुद्दा हेर्दा कतिको स्वतन्त्र हुन्छन् त, भन्ने। यसमा मुद्दा हेर्दा कसैले दबाब प्रभावमा पार्नु हुँदैन। प्रधान न्यायाधीशलाई फोन गरेर राष्ट्रपतिले त्यसमा आज यस्तो मुद्दा छ, यसो गर्नुपर्छ है भनेर गर्न मिल्दैन। स्वतन्त्र रूपले आफ्नो कार्य सम्पादन गर्न दिनुपर्छ। अदालत समक्ष प्रस्तुत भएको मुद्दामा अदालतले आफ्नै विवेक प्रयोग गर्ने हो, आफ्नै विवेकका आधारमा न्याय सम्पादन गर्ने हो। त्यहाँभित्र जे काम गर्नुपर्छ नि अदालतभित्र, त्यो चाहे रिट दर्ताको कुरा होस्, चाहे रिटको सुनवाईको कुरा होस्, चाहे फैसला कसरी लेख्ने, कहिलेसम्ममा लेख्ने भन्ने कुरा होस्, फैसलाभित्र के लेख्नुपर्छ भन्ने कुरा होस्, त्यो अरूले निर्देशन गर्न मिल्दैन। त्यो न्यायपालिकाले आफै ठहर गर्छ। कसको मुद्दा कसले सुन्न पाउने कि नपाउने भन्ने कुरा पनि न्यायपालिकाले आफै ठहर गर्छ। कुन न्यायाधीशले कुन मुद्दा सुन्न मिल्ने नमिल्ने यो न्यायपालिकाले नै ठहर गर्छ।
फैसला कहिले दिनुपर्छ यो पनि न्यायपालिकाले नै ठहर गर्छ। फैसला कसरी लेख्ने यो पनि न्यायपालिकाले नै व्यवस्था गर्छ। यसरी न्यायपालिकालाई आफ्नो कार्य सम्पादन गर्ने क्रममा पनि स्वतन्त्र गर्नुपर्छ। छुट्टै अदालतको भवन बनाएर मात्रै हुँदैन, न्यायाधीशलाई छुट्टै अरू जागिर भन्दा अलग गरेर मात्रै हुँदैन, उनलाई काम पनि छुट्टै तरिकाले स्वतन्त्र तरिकाले गर्न दिनुपर्छ। दबाब र प्रभाव भन्दा बाहिर रहेर काम पनि गर्न दिनुपर्छ। भवन मात्रै छुट्टै बनाएर हुँदैन भनेर यो फङ्सनल इन्डिपेन्डेन्स जोडियो, स्ट्रक्चरल इन्डिपेन्डेन्सले पुग्दैन भनेर है। यो स्ट्रक्चरल र फङ्सनल इन्डिपेन्डेन्स चाहिँ विश्वभरि सर्वस्वीकार्य मान्यता हो। यो हुनै पर्छ, मिनिमम कुरा हो, यति त चाहिन्छ भनेर यो न्यूनतम आवश्यकता हो भनेर भनिएको कुरा हो। त्यस पछाडि यो एडमिनिस्ट्रेटिभ र फिस्कल इन्डिपेन्डेन्स भनेर राखेको छु मैले। प्रशासनिक स्वतन्त्रता र आर्थिक स्वतन्त्रता अथवा वित्तीय स्वतन्त्रता, यो दुईटा चाहिँ इस्ट्याब्लिस भइसकेको सिद्धान्त होइन, मान्य भइसकेको होइन। सबै ठाउँमा यो लागू गर्नै पर्छ भन्ने छैन। तर न्यायपालिकामा बसिरहेका व्यक्तिहरूले चाहिँ हामीलाई यो दुईटा स्वतन्त्रता पनि चाहिन्छ है भन्छ। यो दुईटा अब मैले तपाईँलाई अघि नै भनिसकेँ, बजेट कसले बनाउँछ? व्यवस्थापिकाले बनाउँछ। बजेट त न्यायपालिकाले मेरो बजेट म आफै बनाउँछु भनेर सबै चिज आफै बनाउनु मिल्दैन होइन। मलाई यति पैसा चाहिन्छ यो वर्ष भने उसले बजेट बनाउन सक्दैन। त्यसैले फिस्कल इन्डिपेन्डेन्स कम्प्लिटली न्यायपालिकाको हुँदैन। त्यसै गरी म मेरा मान्छे आफै भर्ती गर्छु, मलाई मन लागेका मान्छे छान्छु भनेर न्यायपालिकाले आफै मनलाग्दी भर्ती गर्न पनि पाउँदैन र मनलाग्दी प्रशासन चलाउन पनि पाउँदैन। तर न्यायपालिका स्वतन्त्र साँच्चै हुनका लागि केही हदसम्म प्रशासनिक स्वतन्त्रता र आर्थिक स्वतन्त्रता पनि चाहिन्छ। जस्तो उदाहरणको लागि मैले यसलाई एकदम सरल तरिकाले सर म्यामहरुलाई भने, न्यायपालिकाले यो वर्ष कति रुपियाँ पाउँछ भनेर बजेट बनाउने काम चाहिँ व्यवस्थापिकाको होइन। त्यसमा विशेष कार्यक्रम के हुन्छन् भनेर पनि व्यवस्थापिकाले पास गर्न सक्ने भयो। तर त्योदेखि बाहेक भित्र गएर यति यो कार्यक्रममा यति खर्च गर्ने, यो दिनमा यो यति खर्च गर्ने, उच्च अदालतले यति पाउने, सर्वोच्च अदालतले यति पाउने, फलानु न्यायाधीशले यति पाउने, यो चाहिँ न्यायपालिकाले आफै गर्न पाउनुपर्छ, व्यवस्थापिकाले अथवा कार्यपालिकाले गर्नु हुँदैन। अन्यथा व्यवस्थापिका र कार्यपालिकाको प्रभावमा न्यायपालिका पर्न सक्ने अवस्था बन्छ। यदि सबै दिनानुदिनको आर्थिक गतिविधि पनि अर्थ मन्त्रालयको निगरानीमा रहने, व्यवस्थापिकाको निगरानीमा रहने, लेखा समितिको निगरानीमा रहने, हरेक दिनको पनि त्यो चाहिँ न्यायपालिका स्वतन्त्र रहने आधार बन्दैन। अर्को प्रशासनिक स्वतन्त्रता भनेको छु मैले, त्यो भनेको प्रशासन चलाउन चाहिने जनशक्तिको कुरा पनि हो, कसरी प्रशासन चलाउने भन्ने पनि हो, प्रशासनमा के काम कसरी गर्ने भन्ने कार्यविधि बनाउने कुरा पनि हो। यो पनि न्यायपालिकाले आफै गर्छ। जस्तो उदाहरणको लागि न्याय प्रशासन ऐन, सर्वोच्च अदालत ऐन यो व्यवस्थापिकाले बनाइदिएको छ। तर यो एकदम मोटो कुरा, थोरै कुरा छ यसमा। भित्री सबै प्रशासन कसरी चलाउने, मुद्दा कहाँ कसरी दर्ता गर्ने, त्यो कहिले पेशीमा चढ्ने, कुन इजलासले कसरी त्यो मुद्दा सुन्ने, त्यो एउटा इजलासबाट अर्कोमा कसरी जाने, तारिख कहाँ लिने, यो सबै कुरा चाहिँ अरू अङ्गले भनिदिनु हुँदैन, न्यायपालिकाले आफै निर्णय गर्न पाउनुपर्छ। अब यो एडमिनिस्ट्रेटिभ इन्डिपेन्डेन्सको कुरा मैले सर म्यामहरुलाई एउटा रोचक कुरा भन्न मिल्ने कुरा के छ भने, मैले अघि भन्दै थिएँ प्रजातन्त्र स्थापना भएपछिको पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान हुनुहुन्थ्यो। उहाँको कार्यकालमा कुनै समय मातृका प्रसाद कोइराला नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस बेलामा मातृका प्रसाद कोइरालाको प्रशासनको क्रममा चाहिँ एउटा के भएछ भने, अब न्यायपालिकाभित्र पनि त आफ्नै त्यहाँ कर्मचारी छन् नि त, शाखा अधिकृत छन्, उपसचिव छन्, के छन्, कर्मचारी छन् त्यहाँ होइन। अब के भयो भने उनीहरूको हाजिर गर्ने कि नगर्ने, उनीहरूले काम कसरी गर्दैछन् भन्ने विषयमा हाजिर गरेका छैनन्, मनपरी जहिले मन लाग्यो तैले आउँछन्, राम्रोसँग काम गर्दैनन् भनेर कसैले उजुरी गरिदिएछ सिडिओ कार्यालय, त्यतिखेरको व्यवस्था अनुसार भनौँ न, काठमाडौँ मेजिस्ट्रेटको कार्यालय होइन। अनि त्यो काठमाडौँको प्रशासनबाट गएर चाहिँ त्यहाँको ढड्डा उठाएर ल्याउने, उनीहरूको हाजिर गरे नगरेको हेर्ने, राता मसीले काटिदिने, त्यहाँ भएका व्यक्तिहरूलाई कारबाही गर्छु भनेर सोधपुछ गर्ने, यस्तो काम भएछ प्रधान न्यायाधीश नभएको बेलामा। प्रधान न्यायाधीश फर्केर आए, त्यस पछाडि प्रधान न्यायाधीशले मातृका प्रसाद कोइरालालाई तपाईले अदालतभित्रको प्रशासनमा प्रवेश गर्ने होइन, यो चाहिँ अदालतको स्वतन्त्रताभित्रको विषय हो, त्यसैले तपाईँ प्रवेश गर्न मिल्दैन, यसको व्यवस्थापन हामी आफै गर्छौँ भनेर त्यतिखेर प्रधानमन्त्रीलाई भन्नुभएको थियो भनेर हामी पढ्न पाउँछौँ। यो भयो प्रशासनिक स्वतन्त्रताको कुरा। न्यायपालिकामा अब अहिले पनि तपाईँहरूलाई जानकारी हुनुपर्छ, लोकसेवा आयोगले सरुवा बढुवा गर्ने होइन है न्यायपालिकाभित्रको कर्मचारीको। कसले गर्छ? न्याय सेवा आयोगले गर्छ, छुट्टै छ न्याय सेवा आयोग होइन। यसरी प्रशासनिक स्वतन्त्रताको पनि आवश्यकता हुन्छ न्यायपालिकाको स्वतन्त्रताको लागि।
नत्र कार्यपालिकाले मन परेका व्यक्तिबाट मन परी काम गराउन सक्ने अवस्था बन्न जान्छ। अर्को पनि मैले यहाँ राखेको छु टाइप्स अफ इन्डिपेन्डेन्स नै भनेर, स्वतन्त्रताको प्रकार नै भनेर, सारभूत स्वतन्त्रता अर्थात् सब्स्ट्यान्टिभ इन्डिपेन्डेन्स। यो भनेको वास्तवमै न्यायपालिका स्वतन्त्र हुनुपर्छ। अघि हामीले जति पनि कुरा गरेका छौँ नि, अघि यो 4 प्रकारको स्वतन्त्रताको कुरा गरेका छौँ नि, यो सबै कहाँभित्र आउँछ भने सब्स्ट्यान्टिभ इन्डिपेन्डेन्स भित्र आउँछ है। अघि हामीले कुरा गरेको 4वटा कुरा, प्रशासनमा स्वतन्त्रता हुने, आर्थिक स्वतन्त्रता हुने, आफ्नो काम कारबाहीमा स्वतन्त्र रहने र संरचनागत रूपमा स्वतन्त्र हुने, यसरी न्यायपालिका साङ्गोपाङ्गो रूपमा न्यायपालिका सिंगै स्वतन्त्र हुनुपर्छ भन्ने कुरा चाहिँ सारभूत स्वतन्त्रता हो। त्यो बाहेक पर्सनल इन्डिपेन्डेन्स भनेको प्रत्येक न्यायाधीश एक्लै एक न्यायाधीश पनि स्वतन्त्र हुनुपर्छ। न्यायपालिका चाहिँ स्वतन्त्र छ, तर एउटा न्यायाधीश चाहिँ कोही को पक्षका छन् कोही को पक्षका छन् भनेर हुँदैन। न्यायपालिकाको छुट्टै भवन पनि बनाएको छ, बजेट पनि छुट्टै छ, कर्मचारी पनि छुट्टै छन्, तर न्यायाधीश चाहिँ फलानु पार्टीको उसले उसलाई जिताउँछ, ऊ फलानु पक्षको भयो भने त्यसले पनि काम गर्दैन है। ठुलो अदालत स्वतन्त्र छ भनेर हुँदैन, एक न्यायाधीश स्वतन्त्र हुनुपर्छ भन्ने कुरा यो पर्सनल इन्डिपेन्डेन्स भित्र आउँछ। कलेक्टिभ इन्डिपेन्डेन्स भनेको चाहिँ यो न्यायाधीशहरू समग्रमा पनि स्वतन्त्र हुनुपर्छ। उनीहरूलाई अरू निकायका कर्मचारीहरूले, अरू निकायका व्यक्तिहरूले दबाव प्रभावमा राख्ने काम गर्न हुँदैन। अहिले स्क्रिन सरेको छ है, कसैले मलाई च्याटमा स्क्रिन सरेन भन्नुभएको छ। अहिले यो मैले पहिला देखाएको यो टाइप्स अफ इन्डिपेन्डेन्सै भएकोले झुकिनु भयो होला। पहिला देखाएकोमा स्ट्रक्चरल फङ्सनल इन्डिपेन्डेन्सको कुरा थियो, अहिले देखाएकोमा सब्स्ट्यान्टिभ, पर्सनल, कलेक्टिभ र इन्टरनल इन्डिपेन्डेन्स छ। यो फरक स्लाइड हो। यसमा सब्स्ट्यान्टिभ भनेको मैले अघि भनेका सबै कुरा भित्र पर्छ। पर्सनल भनेको एक न्यायाधीश पनि स्वतन्त्र हुनुपर्छ भन्ने हो। कलेक्टिभ इन्डिपेन्डेन्स भनेको चाहिँ समग्र रूपमा सबै न्यायाधीशहरू एक ठाउँ बसेका छन् र उनीहरूले कुनै निर्णय गरेका छन् भने त्यसमा पनि न्यायाधीशहरूले कलेक्टिभ रूपले गरेको निर्णयमा पनि, समूहगत रूपमा गरेको निर्णय पनि उनीहरू स्वतन्त्र रूपले गर्न सक्ने हुनुपर्छ। कसैको दबाव प्रभाव हुनु हुँदैन। व्यक्तिगत निर्णय गर्दा पनि, सगोलमा निर्णय गर्दा पनि है, समष्टिगत निर्णय गर्दा पनि। र अर्को इन्टरनल इन्डिपेन्डेन्स भनिएको छ। इन्टरनल इन्डिपेन्डेन्स भनेको तपाईँहरूलाई थाहै छ। मानव उदाहरणको लागि नेपालको सर्वोच्च अदालतमा अधिकतम 21 जना न्यायाधीश हुन्छन्, तर जस्तो अमेरिकाको सर्वोच्च अदालतमा 9 जना न्यायाधीश हुन्छन्। 9 जना सँगै बसेर हरेक मुद्दा 9 जनाले नै सुन्छन्। जतिवटा मुद्दा अमेरिकी सर्वोच्च अदालतले सुन्छ, 9 जना सँगै बसेर एकैपटक त्यो मुद्दाको सुनवाई गर्छन्। तर नेपालमा त्यस्तो हुँदैन। नेपालमा न्यायाधीशहरू छुट्टा छुट्टै बस्छन्। कहिलेकाहीँ एकल इजलास हुन्छ, 1 जना मात्रै न्यायाधीश हुन्छ। कहिलेकाहीँ संयुक्त इजलास हुन्छ, 2 जना मात्रै न्यायाधीश हुन्छ। पूर्ण इजलास 3 जना मात्रै न्यायाधीश हुन्छ। संवैधानिक इजलास, संविधानको धारा 137 अनुसार 5 जना हुन्छन् त्यसमा हैन। बृहत पूर्ण इजलासमा 5 जना अथवा 7 जना अथवा 9 जना अथवा 11 जना अथवा 19 जना बसेर पनि फैसला भएको छ हाम्रोमा हैन। यसरी जतिसुकै न्यायाधीश पनि बस्न सक्छन्। यसरी बस्दै गर्दा हरेक इजलास अर्को इजलास भन्दा स्वतन्त्र हुन्छ। एउटा इजलासले अर्को इजलासलाई दबाव प्रभाव गर्न सक्ने हुँदैन। न्यायपालिका आफू भित्रै काम गर्दै गर्दा पनि, चाहे त्यो न्यायिक काम गर्दै गर्दा होस्, चाहे त्यो प्रशासनिक काम गर्दै गर्दा होस्, बाहिरको दबाव प्रभावमा नपर्ने भन्ने मात्रै होइन, एक अर्काको दबाव प्रभावमा पनि नपर्ने। आफू भित्रैका अङ्गहरूको त्यहाँ पनि त चाहियो नि हैन। जसरी राज्यका 3 अङ्ग भने जस्तो न्यायपालिका भित्र पनि त शाखा प्रशाखाहरू चाहियो नि त। हो, ती शाखा प्रशाखाहरूको पनि एक अर्कामा दबाव प्रभाव नरहने, इन्टरनल्ली पनि उनीहरू इन्डिपेन्डेन्ट रहने, एक्सटर्नल्ली बाह्य प्रभावबाट मात्रै बच्ने होइन कि भित्री प्रभावबाट पनि बच्ने। म नियुक्ति हुँदाको प्रधान न्यायाधीश त त्यो हो नि, त्यसले जसो भन्छ म त्यसै गर्छु, प्रधान न्यायाधीशको अन्तर्गतमा रहन्छु। यस्तो चल्दैन। स्वतन्त्रतामा सबै आन्तरिक पनि स्वतन्त्रता हुनुपर्छ, बाह्य स्वतन्त्रता मात्र खोजेर हुन्न भन्ने कुरा यो रह्यो। अब नेपालको संविधानले के भन्छ त न्यायिक स्वतन्त्रताको बारेमा, न्यायपालिकाको स्वतन्त्रताको बारेमा भन्दा, न्यायपालिकाको स्वतन्त्रताको बारेमा संविधानले के भन्छ त भन्दा, संविधानको प्रस्तावनाले नै, संविधानको प्रस्तावना भनेको के हो? संविधानको उद्देश्य बताउने, यो संविधान किन कसरी बनेको, यसको मूल लक्ष्य के हो, संविधानमा के छ भनेर। यो तपाईहरुले कतै जाँचहरुमा काम लाग्छ है यस्ता कुरा। यहाँ टक्कै स्लाइडमा नभए तापनि ध्यानपूर्वक सुन्दै गर्नुहुन्छ भएको छ भन्ने मलाई पक्का विश्वास छ। संविधानको प्रस्तावना भनेको त्यो संविधानको ऐना हो। त्यसमा के उद्देश्य राखिएको छ, के हटाउन खोजिएको छ, के बनाउन खोजिएको छ, त्यसको मूल मकसद के हो, त्यसको उद्देश्य के हो, त्यो किन बनेको छ, यसमा के कुरालाई
सबैभन्दा महत्त्व दिएर राखिएको छ भन्ने चाहिँ प्रस्तावनाले झल्काउँछ। त्यसैले त तपाईहरुलाई थाहै छ प्रस्तावनामा के राख्ने नराख्ने भन्ने विषयमा बडो लडाई भएको थियो त्यतिखेर पनि। लडाई भन्नाले वाद विवाद हैन, सशस्त्र संघर्ष भनेर लेख्ने कि नलेख्ने, माओवादी युद्ध भनेर लेख्ने कि नलेख्ने, यस्ता धेरै धेरै विवाद भएका थिए। किनकि प्रस्तावना भनेको त्यो संविधानको ऐना हो भनेर मानिन्छ। नेपालको संविधानको प्रस्तावनाले नै पनि स्वतन्त्र र सक्षम न्यायालय हुनेछ भन्छ। स्वतन्त्र र सक्षम न्यायालय हुनेछ, हुनुपर्ने छ भन्छ। त्यसपछि नेपालको संविधानको धारा 20 ले न्याय सम्बन्धी हकको व्यवस्था गर्दै गर्दा हरेक व्यक्तिलाई स्वतन्त्र र सक्षम न्यायपालिकाबाट न्याय सम्पादन गराउन पाउने हक हुनेछ भन्छ। धारा 20 ले पनि भन्यो है, धारा 20 ले पनि भन्यो। अब यो धारा 46 चाहिँ प्रत्यक्ष रूपमा सम्बन्धित नभए पनि धारा 46 ले के भन्छ भने नेपालमा मौलिक हकमा तपाईलाई मौलिक हक दिन्छ। धारा 16 देखि धारा 16 देखि मौलिक हक दिन थाल्छ। अनि त्यसपछि मौलिक हकको व्यवस्था गर्दै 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 जान्छ। अनि त्यसपछि धारा 46 मा गरे के भन्छ भने नेपालको संविधानले प्रदान गरेको मौलिक हक कतैबाट तपाईको मौलिक हक कुण्ठित हुन गयो भने संवैधानिक उपचारको हक भन्छ। तपाईलाई संवैधानिक उपचारको हक हुन्छ भन्छ। त्यो कहाँबाट हुन्छ भन्दा उच्च अदालत तथा सर्वोच्च अदालतको अधिकार क्षेत्र प्रयोग गरेर तपाईले आफ्नो मौलिक हकको प्रचलन गराउन पाउनुहुन्छ भन्छ। तपाईको मौलिक हक कोबाट असर परेको हुन सक्छ तपाईको मौलिक हकको प्रचलनमा भन्दा कहिलेकाहीँ व्यवस्थापिकाले तपाईको मौलिक हकमा असर पर्ने गरी कानुन बनाइदिन सक्छ। कहिलेकाहीँ कार्यपालिकाले तपाईको मौलिक हकलाई असर पर्ने गरी कुनै निर्णय गरिदिन सक्छ। त्यस्तो अवस्थामा स्वतन्त्र रूपले न्यायपालिकामा गएर तपाईले संवैधानिक उपचार प्राप्त गरी आफ्नो हक फिर्ता प्राप्त गर्न सक्नुहुन्छ अथवा त्यो आफ्नो हक उपभोग गर्न सक्ने अवस्थामा पुग्न सक्नुहुन्छ भनेर धारा 46 ले व्यवस्था गरेको छ। आर्टिकल 51 K1 भनेर लेखेको थिएँ। अब फेरि के भनेको के हो भनेर झुक्किन्छ भनेर यो चाहिँ नेपालीमा लेखेँ। धारा 51 को ट को 1 मा पनि न्यायपालिकाको स्वतन्त्रताको बारेमा व्यवस्था गरिएको छ। सरम्यामहरूले टिपेर त्यहाँ के रहेछ भनेर हेर्न सक्नुहुन्छ। धारा 51 भनेको राज्यको नीति अन्तर्गत पर्छ। संविधानको भाग 4 राज्यको निर्देशक सिद्धान्त नीति तथा कार्यक्रमहरू भन्छ। त्यो भनेको बाध्यकारी त होइन, तर राज्यको लक्ष्य के हो त भन्दा छिटो छरितो सक्षम निष्पक्ष स्वतन्त्र न्याय दिने भनेर 51 को ट को 1 मा लेख्छ नेपालको संविधानको है। त्यसपछि नेपालको संविधानको धारा 105 र 191 मा गएर के भन्छ भने बन्देज लगाउँछ। अदालतमा विचाराधीन मुद्दाको विषयमा संसदमा छलफल गर्न पाइँदैन भन्छ। हेर्नुस् है, स्वतन्त्रताको कुरा आयो नि। अदालतमा विचाराधीन रहेको विवादको विषयमा छलफल गर्न पाइँदैन भन्छ। अब हुन त मैले यहाँ लेखेको छुइनँ किनकि संविधानले स्पष्ट रूपमा त्यसो भन्दैन। तर धारा 101 मा महाभियोगको व्यवस्था गर्दै गर्दा पनि हाम्रो बुझाइ के छ भने कुनै एउटा पर्टिकुलर मुद्दा भनौँ न, एउटा विशेष मुद्दा विशेषमा गरेको फैसलाको आधारमा न्यायाधीशलाई महाभियोग लगाउन मिल्दैन भन्ने त्यो पनि हाम्रो अभ्यास हो। त्यो पनि न्यायिक स्वतन्त्रताको विषय भयो। त्यसपछि धारा 126 र 128 ले के भन्छ भने मैले अघि तपाईहरुलाई भनेको थिएँ नि, न्यायपालिकासँग त पुलिस छैन, आदेश कार्यान्वयन गराउने संयन्त्र छैन न्यायपालिकासँग। तर संविधानले के भन्छ भने धारा 126 र 128 मा सर्वोच्च अदालत तथा मातहत अदालत सबैको बारेमा भनेको अदालतले गरेको फैसला कार्यान्वयन गर्नु सबैलाई बाध्यकारी हुनेछ। अदालतको फैसला चाहिँ सबैलाई बाध्यकारी हुन्छ। सबै निकायलाई, सबै व्यक्तिलाई अदालतको फैसला सबैले मान्नै पर्छ भनेर धारा 126 र 128 ले व्यवस्था गरेको छ। धारा 133 र 144 ले रिट क्षेत्राधिकारको व्यवस्था गरेको छ सर्वोच्च अदालत र उच्च अदालतको लागि। त्यो बाहेक मैले यहाँ नलेखेको, धारा उल्लेख नगरेको, यहाँ मैले अपोइन्टमेन्ट टर्म्स र बेनिफिट्स भनेको छु। नेपालको संविधानले के भन्छ भने कस्तो कस्तो योग्यता पुगेको व्यक्ति न्यायाधीश बन्न मिल्छ। जिल्ला अदालतको न्यायाधीश बन्न के छ योग्यता, उच्च अदालतको न्यायाधीश बन्न के छ योग्यता, अलग अलग छ है। जस्तो जिल्ला अदालतको न्यायाधीश हुन 8 वर्षदेखि वकालत गरेको हुनुपर्छ, कानुनमा स्नातक गरी 8 वर्ष वकालत गरेको हुनुपर्छ, अथवा उपसचिव भएको 3 वर्ष पुगेको हुनुपर्छ, अथवा राजपत्राङ्कित पदमा 8 वर्ष काम गरेको हुनुपर्छ, यसरी भन्छ। त्यसपछि उच्च अदालतको न्यायाधीशको लागि छुट्टै योग्यता छ, 10 वर्ष वकालत गरेको, अथवा यो यसरी सर्वोच्च अदालतको न्यायाधीशको लागि छुट्टै योग्यता छ, राजपत्राङ्कित कम्तीमा प्रथम श्रेणीको पदमा कम्तीमा 12 वर्ष काम गरेको, अथवा उच्च अदालतको न्यायाधीशको रूपमा 5 वर्ष काम गरेको, अथवा 15 वर्ष वकालत गरेको। यसरी को मात्रै योग्य छ त न्यायाधीश बन्न?
कार्यपालिकालाई मन लाग्यो भन्दैमा आफ्नो पार्टीको सबभन्दा मन परेको कार्यकर्तालाई लगेर फुत्त न्यायाधीश बनाउन मिल्दैन। त्यसको योग्यता संविधानले तोक्छ होइन। उनी कहिलेसम्म पदमा रहन सक्छन् त त्यसरी नियुक्त भएका व्यक्ति? के गर्दा न्यायाधीशको पद गुम्छ? कति वर्षमा पद गुम्छ? जस्तो तपाईलाई जानकारी नै छ, अमेरिकाको सर्वोच्च अदालतमा न्यायाधीश उमेरका कारण अवकाश हुँदैन। दे क्यान डाई इन अफिस भनिन्छ। पदमा रहँदा रहँदै उनीहरूको मृत्यु हुन सक्छ होइन। मरुन्जेल व्यक्ति राजा हुन्छ नि कुनै देशमा, त्यसै गरी चाहना छ भने मरुन्जेल व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश बन्न सक्छ अमेरिकामा। तर नेपालमा 65 वर्ष पुगे पछाडि अवकाश हुन्छ। 65 अगाडि चाहिँ अनिवार्य अवकाश हुँदैन। मैले गरेको फैसलाको आधारमा मलाई निकाल्दिने हुन् कि भनेर डराउनु पर्दैन न्यायाधीशले। यो पनि नेपालको संविधानमा प्रावधानबाटै व्यवस्था गरिएको छ। उनीहरूलाई के काममा खटाउन मिल्छ र मिल्दैन भन्ने पनि व्यवस्था गरिएको छ। न्यायपालिकाले कुन अदालतले के मुद्दा सुन्न मिल्छ र मिल्दैन भन्ने पनि संविधानमा व्यवस्था गरिएको छ। उनीहरूको सेवा सुविधा पारिश्रमिक के हुने भन्ने पनि संविधानमा व्यवस्था गरिएको छ। न्याय परिषदबाट नियुक्ति हुन्छ, न्याय परिषद स्वतन्त्र अङ्ग रहन्छ भन्ने पनि संविधानमा नै व्यवस्था गरिएको छ होइन। प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदले सिफारिस गर्नेछ भनेर पनि संविधानमा नै व्यवस्था गरिएको छ। अदालत बाहेक अरू कुनै पनि निकायले 1 वर्षभन्दा बढी कैद हुने मुद्दाको सुनवाई गर्न मिल्दैन भनेर पनि संविधानमा नै लेखिएको छ। यसरी न्यायपालिका कति तहको न्यायपालिका हुने, त्यसमा को व्यक्ति नियुक्त हुन मिल्ने, उसको कहिलेसम्म पदावधि रहने, उसको सेवा सुविधा शर्त बन्देज के रहने, उसलाई अरू के काममा खटाउन मिल्ने वा नमिल्ने भन्ने कुरा सबै संविधानमा स्पष्ट रूपमा व्यवस्था गरिएको छ। त्यसैले यसरी हेर्दा न्यायपालिकाको स्वतन्त्रताका सम्बन्धमा नेपालको संविधानमा यथेष्ट व्यवस्था गरिएको छ। अरू पनि व्यवस्था छ, मैले यहाँ नराखेका अरू व्यवस्थाहरू पनि छन्। ती अलि धेरै सान्दर्भिक नहोलान्, यति महत्त्वपूर्ण नहोलान् भनेर हो। सर म्यामहरूले हेर्नु भने अरू पनि भेट्न सक्नुहुन्छ। जे होस्, नेपालको संविधानले पटक पटक कहिले प्रस्तावना तथा नीति तथा निर्देशक सिद्धान्त जस्तो अलि कम बाध्यकारी प्रावधानमा, कहिले मौलिक हकको रूपमा, त कहिले न्यायपालिका सम्बन्धी भाग 11 मा राखेर भए पनि, अथवा व्यवस्थापिकाले के गर्न मिल्ने के गर्न नमिल्ने भनेर भए पनि न्यायपालिकाको स्वतन्त्रताको बारेमा हाम्रो संविधानले यथेष्ट व्यवस्था गरेको छ भनेर मैले संवैधानिक प्रावधानहरू सरम्यामहरूको जानकारीका लागि यहाँ प्रस्तुत गरेँ। अब हामी बाहेक अन्यत्र के छ त भन्दा अन्तर्राष्ट्रिय मापदण्डहरू पनि छन् केही। यो चाहिँ सरम्यामहरूले नछुटाइकन टिप्नु होला। इन्डिपेन्डेन्स अफ जुडिसियरीको कुरा गर्दा यी कुराहरू छुटाउन नमिल्ने कुरा छन्। इन्टरनेसनल बार एसोसिएसन भन्छौँ हामी। इन्टरनेसनल बार एसोसिएसनले बनाएको मिनिमम स्ट्यान्डर्ड्स अफ जुडिसियल इन्डिपेन्डेन्स 1982 भन्ने छ। अर्को मोन्ट्रियलमा जारी भएको मोन्ट्रियल युनिभर्सल डिक्लेरेसन अन द इन्डिपेन्डेन्स अफ जस्टिस 1983 भन्ने एउटा अर्को दस्तावेज छ। त्यस पछाडि संयुक्त राष्ट्र सङ्घको युएन बेसिक प्रिन्सिपल्स अन द इन्डिपेन्डेन्स अफ जुडिसियरी 1985 भन्ने छ। यो इटलीको मिलान भन्ने ठाउँमा बसेको संयुक्त राष्ट्र सङ्घको बैठकबाट 7th UN कङ्ग्रेस भनिएको छ, जसलाई त्यसले पारित गरेको संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय अब यसलाई आधारभूत सिद्धान्तहरू व्यवस्था गर्ने दस्तावेज छ। सरम्यामहरूले यो टिप्नु होला। हुन त हजुरहरूसँग यो स्लाइडहरू नोटहरू पनि आइपुग्दो हो, त्यसैले हजुरहरूले टिप्नै पर्छ क्लासमै भन्ने त छैन। मैले हजुरहरूलाई भन्नुपर्ने कुरा चाहिँ के छ भने यो अन्तर्राष्ट्रिय कानुनका रूपमा रहेका, अन्तर्राष्ट्रिय कानुन बाध्यकारी भए पनि नभए पनि अन्तर्राष्ट्रिय दस्तावेजहरूमा रहेका यी व्यवस्थाहरूले चाहिँ न्यायपालिकाको स्वतन्त्रताको बारेमा अन्तर्राष्ट्रिय दस्तावेजहरूमा यसरी व्यवस्था गरिएको छ। अब यसमा के लेखिएका छन् त भन्दा मैले अब एक एक बुदाहरू त हजुरहरूलाई सुनाउन टिपाउन पार लाग्दैन, छलफल गर्न पार लाग्दैन। तथापि मोटो रूपमा यी तीनटै दस्तावेजमा के कुराहरू आएको छन् त भन्दा न्यायपालिकाले आफू समक्ष प्रस्तुत भएको मुद्दाको निष्पक्ष सुनवाई गर्ने हैन, अनि न्यायिक प्रकृतिका विवादहरूको न्यायिक मात्रै निरूपण हुने। मैले अस्तिको दिन पनि तपाईहरुलाई भन्दै थिएँ नि, के अरे द्वन्द्वकालमा भएको घटना भनेर सबै कुरामा आम माफी हुँदैन। अपराधिक गतिविधि हो भने त्यसमा अपराध अभियोजन सम्बन्धी न्यायपालिकाको जे प्रक्रिया छ त्यो अनुसार नै हुनुपर्छ भन्ने कुरा सुनाएको थिएँ नि मैले। न्यायिक प्रकृतिको विवाद हो भने त्यसको निरूपण न्यायिक मात्र हुन सक्छ हैन। कुनै पनि अङ्ग अथवा निकाय अथवा व्यक्तिबाट न्यायिक प्रक्रियामा हस्तक्षेप गर्न मिल्दैन हैन। कानुनले निर्धारण गरेको प्रक्रिया बमोजिम सबैले त्यही प्रक्रिया बमोजिम न्यायपालिकासम्म पहुँच पाउनुपर्छ।
हुन त अब त्यस्तो त छैन हामी कहाँ, होइन? के अरे जस्तो मलाई कसैले मुद्दा हाल्यो भने मैले लिखित जवाफ लिएर जाँदा अदालतको कुनै एउटा झ्यालमा जानुपर्छ, अप्ठ्यारोसँग वारेसनामा लिएर जानुपर्छ, त्यहाँका कर्मचारीले जसो भन्नुहुन्छ त्यतै सही गर्नुपर्छ, अलिअलि हप्की दप्की पनि सुन्नुपर्छ। अनि त्यस पछाडि कसैले प्रधानमन्त्री केपी शर्मा ओली, यो भइसकेको हुनाले, प्र्याक्टिस भइसकेको हुनाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विपक्षी बनाएर मुद्दा हाल्छ, अनि प्रधानमन्त्री केपी शर्मा ओली लिखित जवाफ लाउन जानु पर्यो भने पनि सरर गए हुन्छ, फुट्ट एउटा कुन चाहिँ कोठामा बस्नुहुन्छ, उहाँका अगाडि सबै ल्याइदिन्छन्, टक्क सही गर्छन्, हिँड्नुहुन्छ, होइन? उहाँले म जस्तो झ्यालमा धाएर कर्मचारीहरूले भनेका एक एक कुरा सुनेर यो मिलेन यो पुगेन भनेको सुनिराख्नु पर्दैन, फुत्त सही गरे हिँडे पुग्यो, होइन? तर अब यी प्रिन्सिपलले चाहिँ के भन्छन् भने प्रत्येक व्यक्तिलाई न्यायपालिकामा गएर एउटै प्रक्रियाबाट एउटै गतिविधि गराउनुपर्छ, छुट्टा छुट्टै व्यवस्था हुँदैन भन्छ है। अब त्यस्तो अभ्यासमा चाहिँ छैन, तर त्यसो भन्छन् है, यी दस्तावेजले चाहिँ त्यसो भन्छन्। त्यस पछाडि अरू के पनि भन्छ भने कार्यपालिकाले र व्यवस्थापिकाले न्यायपालिकालाई सञ्चालन गर्न आवश्यक हुने पर्याप्त स्रोत साधन उपलब्ध गराउनु पर्छ भन्छ। अनि न्यायपालिकाको निष्पक्षता संरक्षण हुने गरेका व्यवस्थाहरू पनि मिलाउनु पर्छ भन्छ। उनीहरूलाई व्यावसायिक प्रशिक्षणको प्रबन्ध मिलाउनु पर्छ, व्यावसायिक गोपनीयता हुने गरी उनीहरूले काम गर्न सक्ने व्यवस्था मिलाउनु पर्छ, होइन? अनि त्यस पछाडि अरू के पनि भन्छ भने कहिले फैसला गर्ने, त्यो फैसलामा के लेख्ने, त्यो फैसला कसरी उपलब्ध गराउने भन्ने विषय पनि न्यायपालिकाले निर्धारण गर्न पाउनुपर्छ। पेशी कसरी तोक्ने, सबैभन्दा महत्त्वपूर्ण, नेपालमा पनि विवादित भइरहने विषय, कुन मुद्दा कुन न्यायाधीशले हेरेर के न्याय गर्यो भन्ने हुँदो पनि रहेछ नि त, होइन? फरक पर्दो रहेछ। त्यही कालीगण्डकी डाइभर्जनको विवादमा प्रधान न्यायाधीशले एकै दिनमा अन्तरिम आदेश लेखिदिनु भयो एकाले इजलासबाट। त्यही कालीगण्डकी डाइभर्सनको विषयमा अर्कोतिर तेजबहादुर केसी र हरिप्रसाद भुइयाल जस्तो लाग्छ मलाई, उहाँहरूले अन्तरिम आदेश दिनु पर्दैन, एकजनाले पर्छ भन्नुभयो, एकजनाले पर्दैन भन्नुभयो। अहिले पूर्ण इजलासमा त्यो मुद्दा पुगेको छ, होइन? त्यही मुद्दा एउटा न्यायाधीशले हेर्दा एउटा परिणाम निस्किने, अर्को न्यायाधीशले हेर्दा अर्को परिणाम निस्किने जस्तो अवस्था देखिन्छ। यस्तो हुनु हुँदैन भन्ने पनि न्यायिक स्वतन्त्रताको मान्यता हो। र हुन सक्छ भने त्यस्तो भए कुन न्यायाधीशलाई कुन मुद्दा पर्छ भन्ने विषयमा चाहिँ मलाई मन परेको व्यक्तिलाई मेरो मुद्दा राखिदिए भनेर अरू कसैले दबाव प्रभाव सिर्जना गर्न मिल्दैन। न्यायपालिकाले आफै कुन न्यायाधीशको अगाडि कुन मुद्दाको पेशी चढ्छ भनेर निर्क्योल गर्न पाउनुपर्छ भन्ने कुरा पनि यी दस्तावेजहरूमा लेखिएको छ। न्यायिक स्वतन्त्रताका लागि यी कुराहरू पनि पर्छन् भनिएको छ। त्यस पछाडि अब स्वतन्त्रताको कुरा त हामी गर्दैछौँ, होइन? न्यायाधीशहरू स्वतन्त्र हुनुपर्छ, न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्दैछौँ, तर तिनीहरूले केही गरिहाल्यो भने कारवाही गर्ने कि नगर्ने? स्वतन्त्र न्यायाधीश भनेपछि उनीहरूले मन परि गर्न पाउने त? स्वतन्त्र मात्रै हो कि स्वच्छन्द पनि हो त? जे पनि गर्न पाउँछन् त भन्दा होइन, कारवाही त गर्नुपर्छ। तर न्यायाधीशहरूलाई कारवाही गर्ने चाहिँ राज्यको निकायले होइन है, छुट्टै निकाय बनाउनुपर्छ है न्यायाधीशलाई कारवाही गर्ने। प्रधानमन्त्रीले कारवाही गर्न मिल्दैन है, आइजिपी के छन् नि, होइन? आइजिपीले कारवाही गर्न मिल्दैन है, गृहमन्त्रीले कारवाही गर्न मिल्दैन है, छुट्टै निकाय हुनुपर्छ जसले न्यायाधीशहरूको काम कारवाहीलाई हेरेर निगरानी गरेर आवश्यक पर्छ भने कारवाही गर्न सक्छ। र कारवाही गर्यो भने त्यो कारवाही विरुद्ध उजुरी गर्न सक्ने, त्यो कारवाही के प्रक्रियाले गर्ने, त्यसको विरुद्धमा पुनरावलोकन पुनरावेदन कहाँ गर्न मिल्ने, यो सबै व्यवस्था पनि मिलाउनु पर्छ भनेर यी इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू, अन्तर्राष्ट्रिय मापदण्डहरूले व्यवस्था गरेका छन् न्यायपालिकाको स्वतन्त्रताका लागि है। कसरी काम गर्नेदेखि, कसरी के सूची पेशी सूची कसरी तोक्नेदेखि, योग्यता के हुनेदेखि, कहिले अवकाश प्राप्त गर्नेदेखि, उनीहरू विरुद्ध उजुरी कहाँ लाग्नेदेखि, कारवाही कसरी हुने भन्नेसम्मको सबै व्यवस्था यी तीनवटा अन्तर्राष्ट्रिय दस्तावेजहरूमा हामीले देख्न सक्छौँ। अब अलिकति छलफलको कुरा छ है। यति सबै कुरा हामीले देख्यौँ, होइन? यति सबै कुरा हामीहरूले देख्यौँ। अब म तपाईहरुलाई तीनवटा कुरा गर्छु। एउटा, हाम्रो संविधानमा कसरी अलिकति अस्पष्ट व्यवस्थाहरू छन्, अनमेल हुने खालका न्यायिक स्वतन्त्रताका विषयमा, अनि केही हाम्रो अभ्यासमा, नेपाली अभ्यासमा देखिएका केही कुराहरूको बारेमा पनि अलिकति छलफल गरौँला। त्यस पछाडि न्यायपालिकाले चाहिँ आफ्नो स्वतन्त्रताको बारेमा के बोलेको छ, के कति बोलेको छ भन्ने विषयमा पनि कुरा गरौँला। अब मैले यो स्लाइड बन्द गरेँ, सर म्यामहरूको कुराहरू पनि छलफल गर्दै हामीले यी तीनटा कुराहरूको निर्क्योल निकाल्यौँ भने हामीले स्वतन्त्र न्यायपालिकाको स्वतन्त्रताका बारेमा पढ्न पर्ने कुराहरू सबै पढिसक्छौँ त्यति भए, होइन? अब हेर्नुहोस् है, हामीले के भन्यौँ, न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्ने,
न्यायपालिका स्वतन्त्र किन हुनुपर्छ भने म दोहोऱ्याउँदिनँ है, किन हुनुपर्छ हामीले छलफल गर्यौँ। त्यो हुनलाई के गर्नुपर्छ भन्यौँ, नियुक्तिमा स्वतन्त्रता हुनुपर्छ भन्यो। अब नेपालमा न्यायाधीश नियुक्ति कसले गर्छ? सर म्यामहरूलाई जानकारी नै छ, मैले अघि पनि भनेकै छु। भन्नुहोस् त गोपाल सर, अनम्युट गर्नुभएको छ। संवैधानिक परिषदले सिफारिस गरेर, संवैधानिक परिषदले प्रधान न्यायाधीश पदमा नियुक्तिको लागि सिफारिस गर्छ। न्याय परिषदले न्यायाधीश पदमा नियुक्तिको लागि सिफारिस गर्छ। न्याय परिषदको सिफारिसमा न्यायाधीशको नियुक्ति हुन्छ। अब न्याय परिषद भनेको के हो त? को हुन्छ न्याय परिषदमा? सर्वेहरूलाई जानकारी छ? कसैले छ भने अध्यक्ष सेयर प्रधान गर्नुहोस्। न्यायाधीश हुन्छ सर। हजुर। अनि त्यसपछि नेपाल सरकारको कानुन मन्त्री सदस्य। हजुर हो। अनि एउटा बार एसोसिएसनको एसोसिएसनबाट आएको वरिष्ठतम अधिवक्ता पनि सदस्य हुन्छ। हजुर। अनि त्यसपछि अर्को प्रधान न्यायाधीशले एउटा, अरू दुईजना चाहिँ बिर्सेँ सर। बिर्सिनु ठिकै छ गोपाल सर, तीनटा त मिल्यो नि, 5 जना मध्ये 3टा मिलिरहेछ। अरू कसैले यसमा 2 जना थप्न सक्नुहुन्छ? कानुन मन्त्री पनि थियो। हजुर, कानुन मन्त्री, प्रधान न्यायाधीश अनि बारको प्रतिनिधि, अनि अरू सर्वोच्चको वरिष्ठ न्यायाधीश हो। सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश भनेको प्रधान न्यायाधीश पछिको रोल क्रममा रहेको न्यायाधीश, यो चौथो सदस्य, चौथो त नभनौँ, यो पनि हुनुहुन्छ। अनि अर्को पाँचौं सभामुख। सभामुख होइन सरोज सर, प्रकाश हुनुहुँदै थियो, राष्ट्रपति भन्दै गरेको सुन्दै थिएँ। राष्ट्रपतिले मनोनयन गरेको सदस्य होला न्यायाधीश। हजुर हजुर देवेन्द्र सर, राष्ट्रपतिले मनोनयन गरेको चाहिँ भन्दैन संविधानले, नियुक्त गर्ने चाहिँ भन्छ, प्रधानमन्त्रीको सिफारिसमा भन्छ है। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गरेको कानुनविद है। अघि एउटा बारको प्रतिनिधि भनिसक्यौँ, त्यो पनि अधिवक्ता कानुनविद भयो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने भन्यौँ, त्यो पनि कानुनविद हुने भयो, वकिल हुने भयो हैन। 2 जना न्यायाधीश भए, 2 जना न्यायाधीश भए है, 1 जना मन्त्री भयो, 2 जना वकिल भए। हजुर देवेन्द्र सर के भन्न खोज्नुहुँदैछ? हजुर सर, हजुर हो। 5 जना त थाहा थियो सर, अलि बीचमा चाहिँ त्यो सदस्यहरूको अलि कन्फ्युजन थियो सर। ठिकै छ, मैले अहिले क्लियर गरिदिएँ। हजुरले त्यो संविधानमा धारा पनि गएर हेरेर याद गर्न सक्नुहुन्छ। भाग 11 एकचोटि पढिदिनुहोस् न आज, संविधानको भाग 11 आज एकचोटि हेरिदिनुहोस्, सबै त्यो भाग 11 का सबै धाराहरू पढिदिनुहोस्। त्यसमा न्याय परिषद सम्बन्धी व्यवस्था हुन्छ। त्यही 5 जना सदस्य हुन्छन्, 2 जना न्यायाधीश, त्यो मध्येको 1 जना प्रधान न्यायाधीश अध्यक्ष, अर्को सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश भनेको त्यहाँ भएका 21 जना मध्ये सबैभन्दा सिनियर प्रधान न्यायाधीश भए। प्रधान न्यायाधीश भन्दा 1 स्टेप जुनियर, तर अरू सबैभन्दा सिनियर वरिष्ठतम न्यायाधीश उहाँ हुनुहुने भयो सदस्य। त्यसपछि यो भयो 2 जना, न्यायपालिकाबाट 2 जना पर्ने भए, न्यायपालिकाबाट 2 जना पर्ने भए। त्यसपछि बाँकी 2 जना वकालत गरिरहेका मान्छे पर्ने भए, कुनै न कुनै रूपमा वकालत अथवा कानुनसँग सम्बन्धित पेसामा जोडिएका। कसरी आउने भए? 1 जना बार एसोसिएसनको प्रतिनिधिको रूपमा आउने भए। बार एसोसिएसन भनेको त मैले सर म्याडमहरूलाई भन्नु पर्दैन, वकिलहरूको छाता सङ्गठन हो नेपाल बार एसोसिएसन है, सबै कानुन व्यवसायहरूको छाता सङ्गठन हो। बारको प्रतिनिधि 1 जना र अर्को 1 जना चाहिँ, बारको प्रतिनिधिपछि अर्को 1 जना चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गरेको कानुनविद वकिल सदस्य हुने भयो। अनि 5औं सदस्य चाहिँ कानुन मन्त्री हुने भए। अब यसरी हेर्दा अब यो न्याय परिषदले के गर्छ? न्यायाधीश नियुक्तिको सिफारिस पनि न्याय परिषदले गर्छ, न्यायाधीश विरुद्ध उजुरी पनि न्याय परिषदले लिन्छ, न्यायाधीशलाई कारबाही पनि न्याय परिषदले गर्छ, कहाँसम्म भने बर्खासी पनि न्याय परिषदले गर्न सक्छ। न्यायाधीशको बर्खासी पनि न्याय परिषदले गर्न सक्छ, तर त्यहाँ न्यायपालिकाभित्र 2 जना मात्रै छन्। 5 जनाको समितिमा 2 जना न्यायपालिकाभित्रबाट छन्, 3 जना बाहिरबाट छन्। त्यो मध्ये 1 जना कानुन मन्त्री त सिधै राजनीतिक व्यक्ति भइहाल्यो। बार एसोसिएसन राजनीतिक संस्था होइन, तर त्यहाँ चुनाव जित्न राजनीति गरिन्छ, अनि त्यही चुनाव जितेका मान्छेले मनोनयन गर्ने हो। प्रधानमन्त्रीले मनोनयन गर्ने व्यक्ति भनेको प्रधानमन्त्री राजनीतिक व्यक्ति भएको हुनाले उनले पनि आफ्नो राजनीतिक निकटताका आधारमा व्यक्ति मनोनयन गर्ने भए। यसरी 3 जना राजनीतिक, 2 जना न्यायिक व्यक्ति पर्ने भए न्याय परिषदमा। अनि हामी के भन्दै थियौँ अरे यत्रो बेर? संविधानले के व्यवस्था गर्यो भन्दै थियौँ हामी? स्वतन्त्र न्यायपालिका भन्दै थियौँ हैन। अब यहाँ के देखियो? न्यायाधीशको नियुक्तिमा पनि, न्यायाधीश विरुद्ध उजुरी बुझ्नमा पनि, यो सबै जे गर्नु छ त्यसमा न्यायपालिका स्वतन्त्र छैन, कार्यपालिकाको राजनीतिको कुनै न कुनै हदसम्म प्रभाव छ भन्ने देखिन्छ।
अर्को पनि हामी कहाँ एउटा व्यवस्था छ संविधानको धारा 296 जस्तो लाग्छ मलाई, एकचोटि हेर्नु होला सर म्यामहरुले। संसदीय सुनवाई सम्बन्धी व्यवस्था छ हामीलाई है। सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त हुनका लागि पहिला न्याय परिषदले सिफारिस गर्छ, त्यसपछि संसदीय सुनवाई हुन्छ, अनि सांसदहरूले पास गर्छन्, पास हो कि फेल भन्छन्, अनि सांसदहरूले पास गरे पछाडि राष्ट्रपतिबाट नियुक्ति हुन्छ। हुन चाहिँ पास हुन सजिलो छ फेल हुनुभन्दा है। 15 सदस्यीय संसदीय सुनवाई समिति छ हामी कहाँ। 10 जनाले यो व्यक्ति हुँदैन भन्नु भने मात्रै त्यो व्यक्ति फेल हुन्छ, नत्र पास है। 10 जनाले हुँदैन, 15 जनाको समितिमा हेर्नुस् है कस्तो खालको व्यवस्था छ। अब कि त संसदीय सुनवाई नराख्नु, राखिसकेपछि त 15 जनाको समिति छ भने 8 जनाले हुँदैन भनेपछि त फेल गर्नु नि, होइन 10 जनाले हुँदैन भन्नुपर्छ अनि बल्ल फेल हुन्छ हैन। 6 जनाले हुन्छ भन्नु पनि पास हुने पनि त त्यसको मतलब हैन। बहुमत चाहिएन, अल्पमतले पनि पास गर्न सक्ने देखियो। अब यसरी संसदीय सुनवाई भनेको कसले गर्छ? संसदले गर्छ। संसदमा को छ? चुनाव राजनीति गरेर चुनाव जितेर आएका सांसदहरू छन्, नेता कार्यकर्ताहरू छन्, नेताहरू छन् भनौँ न, कार्यकर्ता किन भन्नु देशका सांसदलाई। यसरी नेताहरूले अप्रुभ गरेको व्यक्ति मात्र न्यायाधीश बन्न सक्ने व्यवस्था पनि देखियो है। न्याय परिषद यदि स्वतन्त्रै भयो भने पनि न्याय परिषदले गरेको सिफारिसका आधारमा नियुक्ति गर्न त संसदीय सुनवाई आवश्यक पर्यो। संसदीय सुनवाई त सांसदहरूबाट पास हुनुपर्ने भयो। यसरी हेर्दा राजनीति गर्न सक्ने ठाउँ त्यहाँ पनि देखियो। यसको एउटा उदाहरण हामीले भोगिसक्यौं। प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली के कारणले पदमुक्त हुनुभयो त्यो मैले तपाईहरुलाई अहिले सम्झाइराखिन हैन। उहाँको नागरिकतामा धेरै विवाद थियो। उहाँ व्यक्ति एकजना भए पनि उहाँका 4-5 वटा जन्ममिति थिए भन्ने कुरा सार्वजनिक भएको थियो। अब कुन चाहिँ हो कुन चाहिँ होइन, उहाँलाई आक्षेप मात्रै लगाइएको हो कि उहाँ वास्तवमा निर्दोष हुनुहुन्थ्यो कि उहाँको त्यति धेरै जन्ममिति थिएन कि थियो कि यो मलाई जानकारी छैन है। उहाँको भर्खरै एउटा संयोगका पानाहरू के भन्ने आत्मकथा सार्वजनिक भएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। तर सार्वजनिक जानकारीमा चाहिँ उहाँका 4-5 वटा जन्ममिति छन् भन्ने आएको थियो। त्यस पछाडि त्यस्तै केही कुरा भए पछाडि उहाँ प्रधान न्यायाधीशबाट पदमुक्त हुनुभयो। उहाँ पदमुक्त भइसके पछाडि कायम मुकायम प्रधान न्यायाधीश हुनुभयो दीपक राज जोशी। दीपक राज जोशी चाहिँ प्रधान न्यायाधीशको लागि संवैधानिक परिषदबाट प्रधान न्यायाधीश पदमा उहाँ सिफारिस भए पछाडि उहाँको संसदीय सुनवाई भयो। संसदीय सुनवाईमा उहाँ सफल हुन सक्नु भएन। संसदीय सुनवाईमा उहाँ सफल हुन सक्नु भएन र उहाँले प्रधान न्यायाधीश बन्न सक्नु भएन। यसरी तर अरु सबै सफल भए, उहाँ सफल हुन सक्नु भएन। यसरी यहाँबाट पनि न्यायपालिकाको स्वतन्त्रतामा सम्झौता हुन सक्ने एउटा अवस्था देखियो। संविधानकै प्रावधान भने मैले सर म्यामहरुलाई संविधानमै न्यायपालिका स्वतन्त्र हुनुपर्ने पनि भन्छ, संविधानमै न्यायपालिका स्वतन्त्र नहुने खालको अवस्था हुने खालका प्रावधानहरू पनि राख्छ। सर हजुर, यो संसदीय सुनवाईमा 15 सदस्यीय हुन्छ भन्नुभयो, अनि 10 जनाले के रे मत जनायो, अरु 5 जनाले जनाइन भने त्यो अवस्थामा के हुने भयो भन्नु अलिक कन्फ्युजन भयो। यसमा के भन्छ भने नि 2/3 फेल गरेको मान्छे मात्रै फेल हुन्छ भन्छ क्या। 2/3 भनेको कति? 10 जनाले हुँदैन भन्नुपर्छ अनि बल्ल व्यक्ति प्रधान न्यायाधीश अथवा न्यायाधीश बन्न योग्य हुँदैन, नत्र त्यो व्यक्ति प्रधान न्यायाधीश अथवा न्यायाधीश बन्न योग्य हुन्छ है। 10 जनाले हुँदैन भन्नुपर्छ, सिफारिस भएको व्यक्तिलाई 15 जना मध्ये 10 जनाले हुँदैन भन्नुपर्छ अनि बल्ल हुन्छ। सर म्यामहरुलाई मैले एकैछिन 1 मिनेटको टाइम लिएँ है त। मेरो सानो ढोका खोल्नु भन्ने भयो, म ढोका खोलेर हजुरहरूलाई फेरि जोइन गरिहाल्छु है त। 1 मिनेट। फेरि आइपुग्यो। यसरी संविधानमा भएका प्रावधानहरूको मैले हजुरहरूलाई जानकारी गराउँदै थिएँ हैन। एकतिर संविधानले न्यायिक स्वतन्त्रताको कुरा गर्छ, फेरि अर्कोतिर के पनि देखिन्छ भने न्यायिक स्वतन्त्रतासँग अनमेल हुने खालका प्रावधान पनि संविधानमा रहेको देखिन्छ। त्यस पछाडि अरु केही हामीले छलफल गर्न सक्ने कुराहरू के पनि छन् भने हाम्रा विगतका अभ्यासहरूमा पनि केही देखिएका छन्। जस्तो
जस्तो उदाहरणको लागि यो भर्खरै ताजै छ, सरमेमहरू सबैलाई जानकारीमा छ नै भन्ने मलाई पक्का विश्वास छ। के अरे यो संसद विघटन सम्बन्धी मुद्दामा पहिलो पटक गठन भएको इजलासमा, संवैधानिक इजलासमा, यो पछिल्लो विघटनकोमा 5 जना न्यायाधीश हुनुहुन्थ्यो। त्यो मध्ये एकजना बम कुमार श्रेष्ठ हुनुहुन्थ्यो, अर्को एकजना तेजबहादुर केसी हुनुहुन्थ्यो। उहाँहरूले हेर्न मिल्दैन भनेर निकै हो हल्ला गरियो। त्यस पछाडि गठन भएको इजलासमा उहाँहरू रहनु भएन, अरू न्यायाधीश आउनुभयो। अनि त्यसमा प्रधान न्यायाधीश हुनुहुन्थ्यो, अनि दीपक कुमार कार्की श्रीमान हुनुहुन्थ्यो, मीरा खड्का श्रीमान हुनुहुन्थ्यो, ईश्वर प्रसाद खतिवडा श्रीमान हुनुहुन्थ्यो र आनन्द मोहन भट्टराई श्रीमान हुनुहुन्थ्यो। अब फेरि यो इजलासमा चाहिँ आनन्द मोहन श्रीमान र दीपक कुमार श्रीमानले हेर्न मिल्दैन भनेर कुरा गरियो। के भनियो भने निष्पक्ष न्याय हुँदैन यो बेन्चबाट भन्ने कुरा गरियो। अब बेन्चको निष्पक्षता, अदालतको निष्पक्षताका विषयमा आर्टिकलहरू लेखिए, बहस गरियो इजलास समक्ष, अन्तर्वार्ताहरू भयो, धेरै ठाउँमा लेखियो। फलानाले मुद्दा सुन्नै मिल्दैन, सरकार पक्षले भनौँ दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले मुद्दा सुन्नै मिल्दैन, निवेदक पक्षले भनौँ तेजबहादुर केसी र बम कुमार श्रेष्ठले मुद्दा सुन्नै मिल्दैन। यो पनि स्वतन्त्रताको विषयमा अलिकति विचारणीय पक्ष भयो। यो पनि विचारणीय पक्ष भयो। सरमेमरले यो पनि जानकारीमा लिनु होला। यसलाई कसरी हेर्नुहुन्छ, सरमेमरहरू आफै स्वतन्त्र हुनुहुन्छ, हजुरहरू पनि स्वतन्त्र हुनुहुन्छ, न्यायपालिका मात्रै होइन। त्यस पछाडि हामी कहाँ भएको अरू रमाइलो कुरा चाहिँ के छ भने नेपालमा देखिएको भएको घटनाको कुरा सुनाउँदैछु है म हजुरहरूलाई। उच्च अदालतमा व्यक्तिहरू न्यायाधीशको पदमा नियुक्त हुन्छन्, उच्च अदालतमा न्यायाधीश पदमा नियुक्त हुन्छन्, शपथ खान्छन्, अनि शपथ खाएर बधाई लिन पार्टी कार्यालयमा जान्छन् लाइन लागेर। कुनै अमुक पार्टीको कार्यालयमा, म कुन पार्टीको कार्यालय भनेर नाम लिन्न, उच्च अदालतको न्यायाधीश पदमा नियुक्त हुन्छन्, शपथ खान्छन्। शपथमा के लेखिएको छ त्यो बेहोरा बरुमा पढेर सुनाउन सक्छु, मैले राखेको छु छेउमा। निष्पक्ष न्याय गर्छु, संविधान पालना गर्छु, के यस्तै यस्तै बेहोरा लेखेको। म निष्पक्ष हुन्छु, म राजनीतिक पूर्वाग्रहमा लाग्दिनँ भनेर शपथ खान्छन्। अनि त्यस पछाडि शपथबाट सिधै आफ्नो घर नगई कहाँ जान्छन्, पार्टी कार्यालय जान्छन् र बधाई स्वीकार गर्छन्। त्यस पछाडि नेपालको प्रधान न्यायाधीश पदमा आसीन हुनुभएको त्यतिखेर सुशीला कार्की हुनुहुन्थ्यो। सबैभन्दा स्वच्छ छवि भनेर प्रसिद्ध रहनु भएको। अब त्यो हो होइन त्यसमा हामी कोही प्रवेश नगरौँ होइन, म त्यसमा केही टिप्पणी राख्दिनँ, हजुरहरू आफ्नो विचारमा स्वतन्त्र हुनुहुन्छ भने मैले अघि भनिसकेँ। प्रधान न्यायाधीश सुशीला कार्की न्याय परिषदको अध्यक्ष हुँदा उहाँले नियुक्ति गर्ने बेलामा खुलेरै आयो, उहाँले खुलेरै फोरममा बोल्नुभयो। त्यहाँ न्याय परिषदमा जति जति सदस्य थिए सबैको गोजीमा एक एकवटा लिस्ट थियो, मेरो तर्फबाट फलानु, मेरो तर्फबाट फलानु, यो लिस्टमा भएका व्यक्तिलाई न्यायाधीश नियुक्त गरिनुपर्छ भनेर दबाब आएको थियो। मन्त्रीले मलाई पटक पटक प्रधान न्यायाधीशको क्वार्टरमा भेट्न आउने प्रयास गरेका थिए भनेर उहाँले सार्वजनिक अभिव्यक्ति नै दिनुभएको पनि देख्नमा आएको छ। हाम्रो न्यायिक स्वतन्त्रता कति के छ भनेर म सरमेमरलाई भएका घटनाहरू यदि जानकारीमा छन् भने पुनः स्मरण गराउँदैछु, जानकारीमा छैनन् भने जानकारी दिँदैछु है, अन्यथा नलिनु होला है यसलाई। यो क्लासबाट बाहिर गएको भन्ठान्नु हुँदै होला। फेरि मैले हाम्रो चाहिँ अभ्यास के छ है, थ्योरीका कुरा हामीले गरिसक्यौँ, हामी कसरी हेर्दैछौँ, हाम्रो अभ्यास कस्तो छ भनेर जानकारी गराउन खोज्दैछु। अब अर्को, त्यतिखेर पनि देउबाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले जयबहादुर चन्दलाई आइजिपी बनाउन खोज्नुभयो। नवराज सिलवालले होइन म आइजिपी हुनुपर्ने भनेर मुद्दा हाले। सर्वोच्च अदालतले त्यही अनुसार आदेश पनि गर्ने हो। त्यस्ता आदेशमा चित्त नबुझे पछाडि नेपालको प्रधान न्यायाधीश रहनुभएकी सुशीला कार्कीलाई महाभियोगको प्रस्ताव दर्ता गरियो। महाभियोगको प्रस्ताव दर्ता भइसक्दा निलम्बन हुनुभयो। फेरि महाभियोग प्रस्ताव दर्ता भइसक्दा निलम्बन भएर उहाँले आफ्नो काम कारबाही सम्पादन गर्न नसक्ने अवस्था सिर्जना भयो। त्यस पछाडि अहिले हालका प्रधान न्यायाधीश, त्यतिखेर न्यायाधीश मात्र हुनुहुन्थ्यो, चोलेन्द्र शमशेर जबराको एकल इजलासले बडो रमाइलो आदेश लेखेको छ। मेरो मन मलिन छ, सतीले सरापेको देश हो, कुनी के यस्तै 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 कुरा लेख्दै गरेर त्यो प्रधान न्यायाधीश सुशीला कार्कीलाई निलम्बन गरिएको निर्णयलाई तत्काल कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश जारी गरे पछाडि बल्ल उहाँ फेरि आफ्नो काममा फर्कन सक्नुभयो। नत्र उहाँले गरेको एउटा फैसलाका आधारमा, फेरि तपाईँलाई थाहै छ संसदको 1/4 व्यक्तिले सही गरेर दियो भने त महाभियोग त प्रस्ताव त दर्ता हुन्छ होइन। 1/4 सांसदहरूले एउटा कुनै फैसलामा लेखेको कुरा, फैसला गर्न हामीले यत्रो अहिले भर्खर सिद्धान्त पढ्यौँ,
फैसला गर्न त न्यायाधीश स्वतन्त्र छ। उसले जे देख्छ न्याय कानुनका आधारमा आफू समक्ष प्रस्तुत भएका तथ्यमा जे मिसिल संलग्न प्रमाणहरू छन् त्यसको आधारमा न्याय कानुनका आधारमा कानुनका सिद्धान्तहरूका आधारमा उसले जे देख्छ त्यही फैसला गर्ने हो। तर एउटा फैसला गरेको आधारमा एउटा न्यायाधीशका विरुद्धमा महाभियोगको प्रस्ताव दर्ता हुने र त्यो दर्ता भए पछाडि उसले आफ्नो कार्य सम्पादन गर्न नसक्ने भनेपछि त अब सरकारले के गर्न सक्ने भयो? सरकार भनेको सर्वेमा जानकारी छँदैछ, सरकार भनेको संसदमा 50% सांसद भएको ग्रुप हो नि त। संसदमा 50% भन्दा बेसी सांसद भएको ग्रुपलाई सरकार भनिन्छ। संसदमा 50% भन्दा बेसी सांसद भएको ग्रुपलाई सरकार भनिन्छ। अनि महाभियोग दर्ता गर्न कति चाहिन्छ? 25% मात्रै चाहिन्छ भनेपछि सरकारसँग 25% त जहिले पनि हुन्छ। महाभियोग दर्ता गर्न आवश्यक संख्या त सरकारसँग जहिले पनि हुन्छ। सरकारको विरुद्धमा फैसला गरेको आधारमा कुनै न्यायाधीशलाई जहिलेसुकै पनि सरकारले कार्यपालिकाबाट स्वतन्त्र राख्नुपर्छ भन्नुहुन्थ्यो नि अघि तपाईँहरू। कार्यपालिकाले जहिले पनि एउटा न्यायाधीशका विरुद्धमा महाभियोगको प्रस्ताव दर्ता गर्न सक्ने र त्यो प्रस्ताव दर्ता गरिसक्दा तत्काल त्यो न्यायाधीश निलम्बनमा पर्ने व्यवस्था पनि हामीसँग छ र त्यो पनि हामीले अभ्यास गरेका छौँ। अरु के छ? पार्टीका सदस्य भइरहेका व्यक्ति न्यायाधीश नियुक्त भएको, सर्वोच्च अदालतमै पनि न्यायाधीश नियुक्त भएको पनि हामी कहाँ अभ्यास छ। सांसद भइसकेका व्यक्ति सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त भएको पनि हामी कहाँ अभ्यास छ। गोपाल सर के भन्नु खोज्नुहुन्छ? सर एक्सक्युज मी, हजुर, यो न्यायाधीशहरूलाई 1/4 अविश्वासको महाभियोगको प्रस्ताव दर्ता गर्न सक्ने जो व्यवस्था छ नि सर, हजुर, यसलाई हामीले राजनीतिक पूर्वाग्रह या राजनीतिक हस्तक्षेप भन्दा पनि स्वतन्त्र न्यायपालिका माथिको हस्तक्षेप भन्दा पनि यसलाई शक्ति पृथकीकरण अर्थात् चेक एन्ड ब्यालेन्सको रूपमा हेर्न मिल्छ कि मिल्दैन सर? हो, खासमा चाहिँ चेक एन्ड ब्यालेन्स नै हो हैन, न्यायपालिका माथिको चेक एन्ड ब्यालेन्स नै हो। तर अब कसरी प्रयोग हुन्छ भन्ने हुँदो रहेछ नि त। के कारणले लाउनु पर्यो महाभियोग, के काम कारबाही गल्ती भए, कहाँ के त्रुटि भयो, महाभियोगको पनि त आधार दिन्छ नि त संविधान। यो अवस्थामा महाभियोग लाउने भन्छ। तर त्यो कुनै अवस्था भएको नदेखाइकन केही दाबी विरोध पनि गर्न नपर्ने, केही छलफल पनि गर्न नपर्ने, कुनै एउटा अभियोग त्यस्तो लाउन, महाअभियोग भनेपछि त महाआरोप भन्ने त बुझ्नु पर्यो नि सामान्य तरिकाले हैन। त्यस्तै विशेष परिस्थितिमा मात्रै लाग्छ भन्ने त बुझ्नु पर्यो। केही कुनै कारण परिस्थिति केही नदेखाइकन फुत्त फलानालाई महाअभियोग दर्ता भनेर दर्ता गर्न नमिल्ने भन्ने कुरो मात्रै होइन। एउटा कुनै फैसलाका आधारमा चित्त बुझेन भन्दैमा राजनीतिक पूर्वाग्रह साधन महाभियोग दर्ता हुन्छ भने चाहिँ त्यो फेरि न्यायपालिकालाई तर्साउनलाई प्रयोग। जस्तो हजुरहरूलाई त यो सुशीला कार्कीको त मैले भनिहालेँ होइन। अर्को के पनि भएको छ भने अहिले हाल बहालमा रहेका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको विरुद्धमा पनि महाभियोगको प्रस्तावको प्रक्रिया सुरु भएको थियो। त्यो के का आधारमा सुरु भएको थियो भने कुनै एउटा व्यक्तिले म फलानु मुद्दा हारे भन्ने आधारमा गरेको उजुरीका आधारमा अलिअलि सही हस्ताक्षर प्राप्त गरेर महाभियोगको प्रस्ताव दर्ता हुने प्रक्रिया सुरु भएको थियो। केही आधार कारण नचाहिने, केही एउटा पूर्वाधार पनि नचाहिने, केही पूर्व तयारी पनि गर्न नपर्ने फुत्त प्रस्ताव दर्ता गरिँदा हुने अनि यता न्यायाधीशले चाहिँ कार्य सम्पादन गर्न नपाउने हो भने के अवस्था आउँछ भने 25% भएको सरकारले के गर्न सक्छ भने म विरुद्ध फैसला गर्नलाई अघि मैले सर म्यामहरूलाई सुनाएँ नि, कार्यपालिका विरुद्ध फैसला गर्ने न्यायाधीशहरूलाई प्रधान न्यायाधीश नबनाएको इतिहास त नेपालमा पनि छ, विदेशमा पनि छ, अरू देशमा पनि छ। मैले अघि भर्खर सुनाएँ, दीपक राज जोशीको पनि सुनाएँ, भारतको पनि अघि मैले कुरा गरेँ तपाईँहरूसँग होइन। यसरी महाभियोगलाई पनि कार्यपालिकाले चेक एन्ड ब्यालेन्सको अस्त्रको रूपमा प्रयोग नगरेर न्यायपालिकालाई गाइडेड र कमिटेड बनाउने अस्त्रको रूपमा प्रयोग गरेको उदाहरण हामीले देखेका छौँ। यो भयो हाम्रा प्र्याक्टिसको बारेमा मैले हजुरहरूलाई पुनस्मरण गराएको कुरा। अब लगभग मैले हजुरहरूलाई भन्नुपर्ने कुरा लगभग सबै सकिँदै गयो। न्यायपालिकाको चाहिँ के दृष्टिकोण छ त भन्दा न्यायपालिका चाहिँ बहुत संयमित देखिन्छ। सुबोधमान नापितले यो मैले अघि हजुरलाई संसदीय सुनवाईको कुरा गरेँ नि, न्याय परिषदको सिफारिसपछि न्यायपालिकामा नियुक्त हुनको लागि संसदीय सुनवाईबाट पास हुनुपर्छ भन्ने त्यो जुन मैले कुरा गरेँ नि, यो कहिलेबाट आयो त भन्दा अन्तरिम संविधान 2063 को दोस्रो संशोधनबाट। त्योभन्दा पहिला राजदूतहरूको मात्रै सुनवाई हुन्थ्यो होइन। त्यस पछाडि चाहिँ न्यायाधीशको पनि सुनवाई गर्ने भन्ने व्यवस्था चाहिँ अन्तरिम संविधान 2063 को दोस्रो संशोधनबाट लागू गरियो। त्यसको विरुद्धमा सर्वोच्च अदालतमा सुबोधमान नापितले रिट निवेदन दायर गरेकोमा सर्वोच्च अदालतले के भन्यो भने ठिकै छ नि त, संसदीय सुनवाई गर्दैमा केही बिग्रिँदैन, त्यो भनेको हामीले अझै उत्तरदायी बनाउने प्रयास मात्रै हो भने। त्यसको मतलब न्यायपालिका त्यति एकदमै होइन मलाई त स्वतन्त्रता चाहिन्छ, कसैले मलाई छुँदै नछौ भनेर भनेको पनि देखिँदैन।
मैले तपाईँहरूलाई अघि सुनाइहालेँ विस्फोटक पदार्थ सम्बन्धी ऐनको प्रयोगमा न्यायपालिका स्वतन्त्र नरहेकाले एउटा दुर्घटना घट्यो हाम्रो देशमा भनेर मैले तपाईँहरूलाई सुनाइहालेँ। त्यो बाहेक सर्वोच्च अदालतले एकदमै क्रिएटिभ भएर सृजनशील भएर आफ्नो स्वतन्त्रता जोगाएका पनि उदाहरण छन्। जस्तो मैले एउटा मुद्दा सर म्यामहरूलाई सुनाउनु पर्छ। यज्ञमूर्ति बन्जाडेको एउटा केस छ, यज्ञमूर्ति बन्जाडे विरुद्ध बागमती विशेष अदालत भन्ने पञ्चायत कालको मुद्दा हो। नेभी सङ्घमा लागेको हुनाले उनलाई लगेर थुनिन्छ। के कारण थुनेको पनि भनिँदैन, कहाँ लगेर राखेको छ पनि भनिँदैन। कोही उतै उतै मुद्दा चलाइन्छ, उतै उतै सजाय गरिन्छ। त्यसको विरुद्धमा उनी सर्वोच्च अदालत आउँछन्। अब पञ्चायत कालमा राजाले पत्याएका व्यक्तिले गरेको आदेशलाई सर्वोच्च अदालतले बदर गर्न सक्ने कि नसक्ने त भन्दा सर्वोच्च अदालतले के भन्छ थाहा छ? बडो मिठो भाषा प्रयोग गर्छ क्या। हाम्रो पञ्चायती प्रजातन्त्रमा भन्छ, पञ्चायत भनेको प्रजातन्त्र होइन भन्छौँ नि हामी। पञ्चायत निर्णय बदर गर्नुपर्दा सर्वोच्च अदालतले क्रिएटिभ भएर के भन्छ? हाम्रो पञ्चायती प्रजातन्त्रमा नागरिक अधिकार महत्त्वपूर्ण हुन्छ भन्छ। त्यो भनेको के हो? तिमीलाई खुसी पनि पार्छु तर तिम्रो निर्णय बदर पनि गर्छु भने हो नि त। यो भयो न्यायिक सृजनशीलताको प्रयोग। अरू हामीले के देखेका छौँ नेपालमा स्वतन्त्रता भन्दा? राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा राजा ज्ञानेन्द्रले त्यतिखेर नेपाल अधिराज्यको संविधान 2047मा भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्न अहिले जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग थिँदै थियो। त्यो हुँदाहुँदै संविधानको प्रावधानलाई नजरअन्दाज गरेर राजाले अर्को शाही आयोग गठन गरे। भ्रष्टाचार नियन्त्रण निवारण गर्नलाई शाही आयोग गठन गरे। त्यसको काम के थियो भने भ्रष्टाचारीलाई थुन्ने भन्दा पनि राजाका विरोधीलाई थुन्ने, त्यसको काम त्यो थियो होइन। राजाको प्रत्यक्ष शासन विरुद्ध जो बोल्यो त्यसलाई एउटा एउटा मुद्दा लगाइदिने, लगेर थुनिदिने, यस्तो शाही आयोगको गठन गरे। त्यत्रो प्रत्यक्ष शासनकाल थियो राजाको, त्यतिखेर पनि सर्वोच्च अदालतले त्यो शाही आयोग गठन गर्ने निर्णयलाई खारेज गरिदियो। के को आधारमा? आफू स्वतन्त्र रहन सकेको आधारमा। यस्ता थुप्रै उदाहरण छन्। पञ्चायत कालका उदाहरण छन्, राजाको प्रत्यक्ष शासनकालका उदाहरण छन्। यसरी हेर्दा न्यायपालिका स्वतन्त्र रहन सक्यो भने जब नेपालमा न्यायपालिकाले आफ्नो स्वतन्त्रतालाई अक्षुण्ण राख्न सफल भएको छ, तब नागरिक अधिकारको संरक्षणको लागि हामीले अघि पनि भन्यौँ, नागरिक अधिकारको अन्तिम संरक्षक, कानुनको अन्तिम व्याख्याता र संविधानको समेत संरक्षक रहेको न्यायपालिकाले आफ्नो भूमिका निर्वाह गर्न सफल भएको छ। न्यायपालिकाले आफ्नो स्वतन्त्रताको बारेमा गरेका अरू थुप्रै आदेश टिप्पणीहरू छन्, फैसलाहरू छन्, जसमा न्यायपालिकाले के भन्छ भने हामी स्वतन्त्र भन्दैमा मनपरी गर्न नपाउने होइन, कारबाही गर्ने निकाय पनि छ, छानबिन गर्ने न्याय परिषद पनि छ, बर्खासी गर्ने प्रक्रिया पनि छ, महाभियोग पनि छ। तथापि कुरा कति मात्र हो भने शासकको विम्स एन्ड फ्यान्सी भनिन्छ क्या, शासकको लहड र सनकका आधारमा न्यायपालिकालाई नियन्त्रित र निर्देशित गर्न मिल्दैन भन्ने सम्म आधारमा हजुरहरूले स्वतन्त्र न्यायपालिकालाई बुझ्नुभयो भने त्यति पर्याप्त हुन्छ। नत्र कस्तो हुन्छ भने अघि मैले एउटा हरिप्रसाद प्रधान र मातृका प्रसाद कोइरालाको त तपाईँहरूलाई सुनाइ नै हालेँ। अर्को पनि त उदाहरण थियो नि, रिसेन्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतका कर्मचारीलाई घुसखोरीका कुरामा, भ्रष्टाचारका कुरामा अनुसन्धान गर्न खोज्दाखेरि सुशीला कार्कीले त्यतिखेर प्रधान न्यायाधीश हुनुहुन्थ्यो, के भन्नु भने न्यायपालिकाको कर्मचारीलाई अख्तियारले समात्न मिल्दैन, न्यायिक स्वतन्त्रताको खिलाफमा हुन्छ, हामी आफै अनुसन्धान गर्छौँ, अनि यदि हो रहेछ भन्ने लाग्यो भने चाहिँ तिमीलाई कारबाही गर्न पठाउँछौँ भनेर उहाँले अख्तियारले गर्न खोजेको न्यायपालिकाको कर्मचारी उपरको अनुसन्धानलाई रोकिदिनु भएको थियो पहिला। तर त्यसको धेरै विरोध पनि भयो, त्यसरी गर्न मिल्दैन भन्ने कुरा पनि धेरै आयो। न्यायपालिका स्वतन्त्रसम्म हो, स्वच्छन्द चाहिँ होइन है भन्ने कुरा धेरैतिरबाट आइसके पछाडि फेरि पछि त्यो हटाइयो। अख्तियार अहिले चाहिँ अख्तियार न्यायपालिकाका कर्मचारीलाई पनि लाग्छ, तर मैले भने फेरि सरुवा बढुवा चाहिँ लोकसेवाले गर्दैन, न्याय सेवा आयोगले आफै गर्छ। न्याय सेवा आयोगमा लोकसेवाको प्रतिनिधि त हुन्छन्, तर न्याय सेवा आयोगमा फेरि न्यायपालिकाका व्यक्तिहरूको बहुमत रहन्छ। त्यसरी न्याय सेवा आयोगले सामान्य प्रशासनको काम गर्ने भयो, बढुवा सरुवा लगायतका। तर काम कारबाहीमा अनियमितता देखियो भने छानबिन र अनुसन्धान अभियोजन चाहिँ फेरि अख्तियारले पनि गर्न सक्ने भयो। यसको एकदमै क्रक्स ल्याएर हजुरहरूलाई भन्नुपर्दा न्यायपालिका आफ्नो कार्य सम्पादनमा स्वतन्त्र छ र स्वतन्त्रताको आवश्यकता छ भन्ने हामीले अघि छलफल गरिहाल्यौँ। तर स्वच्छन्द भने हुन मिल्दैन, यसका आफ्नै सीमाहरू छन्। संविधानले पनि सीमित गर्छ, अन्य कानुनले पनि सीमित गर्छ र हाम्रो आफ्नै अभ्यासले पनि सीमित गर्छ।
त्यसैले न्यायपालिकाको स्वतन्त्रता अपरिहार्य छ, तर त्यसका पनि केही सीमाहरू छन्, बन्देजहरू छन्। हामीले आज न्यायपालिकाको स्वतन्त्रताका बारेमा यति नै छलफल गर्ने हो। सर म्यामहरूको केही जिज्ञासा छ भने मैले छोटोमा त्यसलाई आफ्नो क्षमताले भ्याएसम्म सम्बोधन गर्ने प्रयास गर्छु। त्यस पछाडि भोलिबाट हामी न्यायपालिकाभित्र प्रवेश गर्छौँ, न्यायपालिकाको क्षेत्राधिकारभित्र प्रवेश गर्छौँ, संवैधानिकतिर प्रवेश गर्छौँ। हजुर गोपाल सर भन्नुहोस् न। सर यो कानुनको व्याख्या गर्ने अधिकार सर्वोच्चसँग रह्यो हजुर होइन? हजुर। जस्तो अस्ति नै हाम्रो जो सर्वोच्च अदालतको विघटन, पछिल्लो विघटन भनौँ अघिल्लो विघटन भनौँ सर, संवैधानिक इजलासको गठन हुँदाखेरि हामी जसरी किन बिजोर सङ्ख्यामा अब न्यायाधीशहरू राख्ने जो प्रचलन छ नि सर, अब त्यसो देख्दाखेरि त यसमा पनि अब मेजोरिटीले जे पारित गर्यो अब त्यही पनि पारित हुन सक्ने सम्भावना पनि देखिन्छ सर। हजुर। अब यस अनुसार यसले गर्दाखेरि जो हामी कानुनको विधिको शासन भन्छौँ सर हजुर होइन? हजुर हजुर। अब विधिको शासन भन्ने कुराले अब हामीले एउटै कुरामा पनि जब हामी दुईटा पार्टतिर न्यायालय नै विभाजित भयो भने सर अब यसलाई चाहिँ हामीले कसरी बुझ्ने त सर? यो विधिको शासन भन्ने कि अब यो रुल अफ मेजोरिटी भन्ने सर, के भन्ने सर यसलाई? त्यो एकदमै महत्त्वपूर्ण र रमाइलो प्रश्न राख्नुभयो गोपाल सर। त्यसमा पहिलो कुरा त हामीले अघि पढेको इन्डिभिजुअल अटोनोमी र इन्डिभिजुअल इन्डिपेन्डेन्स अफ जजेस भन्यौँ नि हामीले, त्यो पनि आवश्यक छ भनेका छौँ नि त। हरेक न्यायाधीशले आफैले आफ्नै विवेक अनुसार न्याय गर्न पाउनुपर्छ, अन्यथा त्यहाँभित्र पनि फेरि अब जस्तो 5 जनाले एउटै न्याय मात्रै गर्नुपर्छ, एउटै आदेश लेख्नुपर्छ भन्यो भने चाहिँ को सिनियर जजको प्रभावमा को पर्ने, कुन पक्षधर्ता राखेको न्यायाधीशको आधारमा कुन फैसला गर्नुपर्ने भन्ने खालको अवस्था सिर्जना हुन सक्छ। त्यसैले न्यायाधीशहरू आफूमा स्वतन्त्र रहनुपर्छ भन्ने चाहिँ न्यायिक स्वतन्त्रताको सिद्धान्त हो। त्यस पछाडि अब बहुमत अल्पमत हुने भयो नि त भन्ने गोपाल सरको जिज्ञासामा चाहिँ के छ भने त्यो बहुमत अल्पमत न्यायपालिकामा बहुमत अल्पमत हुँदै गर्दा पनि कसरी हुन्छ भने जस्तो अघि मैले हजुरलाई भन्दै थिएँ नि न्यायपालिका कम खतरनाक अङ्ग हो भनेर, त्यसका अरूले भन्ने जस्टिफिकेसन अरू छँदैछन्। मलाई चाहिँ के लाग्छ भने किन पनि न्यायपालिका कम खतरनाक हो भने न्यायपालिकाले चाहिँ अब 5 जना न्यायाधीशको कुरा गर्नु हुँदैछ नि हजुरले, 3 जनाले मलाई विघटन मन पर्यो भनेर लेख्ने, 2 जनाले होइन मलाई मन परेन भनेर लेख्ने, त्यस्तो अवस्था न्यायपालिकामा रहँदैन। न्यायपालिकामा आधार कारण चाहिँ देख्नु पनि 174 पेजको फैसला लेख्नुपर्छ कहिलेकाहीँ होइन, आधार कारण दिनुपर्छ, त्यसको विवेचना गर्नुपर्छ। अनि अब त्यो विवेचना गर्दा त अब त्यस्तै त हो नि गोपाल सर, कहिलेकाहीँ त्यही चिज त्यही तथ्यका आधारमा हेर्दा मलाई ठिक हो जस्तो लाग्छ, हजुरलाई ठिक होइन जस्तो लाग्न सक्छ होइन। हामी आफ्नो परिस्थितिबाट परिवेशबाट आएका हुन्छौँ, त्यसैले उसले मनपरी गर्न पाउने होइन। आफू समक्ष प्रस्तुत भएका तथ्यलाई आफू समक्ष उद्धृत भएका कानुन तथा सिद्धान्तहरूको आधारमा मात्रै न्याय गर्न पाउँछ। मनपरी मेजोरिटी र माइनोरिटी हुन सक्दैन, रिजन्ड हुन्छ डिसिजन होइन, आधार कारण सहितको हुन्छ। त्यसैले स्वेच्छाचारिता मेजोरिटी माइनोरिटी त्यहाँ मनपरी तन्त्र चाहिँ त्यहाँ हुन पाउँदैन। यसरी त्यहाँ न्याय जोगिरहन्छ मेजोरिटी माइनोरिटी हुँदै गर्दा पनि। अहिलेलाई त्यति नै भने गोपाल सर। गजेन्द्र सर के भन्नु खोज्नुहुँदैछ? सर म चाहिँ यो शब्दहरूमै अलिकति खेल्न खोजेको। अब कानुनको विद्यार्थी हुन खोज्दै गर्दाखेरि अब शब्दहरूको सेन्सिटिभिटी, त्यहाँ प्रयोग गरिने टर्मिनोलोजी आदि इत्यादि कुराहरूमा अलिकति बढी सेन्सिटिभ हुनै पर्ने जस्तो लाग्यो। मैले चाहिँ दुईटा कुराहरू, यो सामान्य कुराहरू हुन् तर राख्न खोजेको कुरा के भन्दा एउटा यो गैर संवैधानिक भन्ने शब्दहरू प्राय संसदहरूमा प्रयोग भएको सुनिन्छ। अर्को गैर कानुनी चाहिँ प्रशासनिक क्षेत्रहरूमा गैर कानुनी भयो भनेर प्रयोग गरेको भेटिन्छ। अब यो दुईटा बिच चाहिँ एक्ज्याक्ट फरक हुन्छ कि हुँदैन, फरक हुन्छ भने के अर्थमा हुन्छ भन्ने कुरा एउटा राखेँ होइन सर। अनि अर्को दोस्रो कुरा, यो अघि हामी जुन न्याय परिषदको कुरा गठन प्रक्रिया कुरा गर्दै थियौँ त्यसमा चाहिँ सङ्घीय कानुन तथा न्याय मन्त्री भन्ने शब्द उसले गरेको छ सदस्यको रूपमा रहने। र मलाई लागेको अब त्यसो भनिसकेपछि मन्त्रालय पनि त्यही अनुसार चाहिँ निर्माण हुनु पर्थ्यो कि भन्ने लागेको हो। अब अहिलेको वर्तमान मन्त्रालय भनेको चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अथवा त्योसँग सम्बन्धित मन्त्री भन्ने अर्थ भयो। अब त्यो दुईटा फरक जस्तो देखिन्छ देख्दाखेरि। अब यो एउटै हो भनेर व्याख्या गर्ने चाहिँ आधार के हो, अथवा यी फरकै हुन्, कसरी व्याख्या हुन्छ भन्ने चाहिँ कुरा क्लियर गरिदिनुहुन्छ कि भनेर राख्नु खोजेको। हुन्छ गजेन्द्र सर। यसमा पछिल्लो प्रश्नबाट सुरु गर्न खोजेँ मैले। संविधानले मन्त्रीहरूको सीमा तोकिदिएको, त्यो अनुसार अब मन्त्रीहरू यति मात्रै हुन सक्ने, तर मन्त्रालय त बेला बेला गाभिने छुट्टिने भइराख्ने होइन। हामीलाई सबैलाई जानकारी नै छ, कहिले त्यसैको नाम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मात्रै हुन्छ, कहिले अरू पनि थपिन्छ, कहिले गएर शिक्षा र विज्ञान एकतिर गाभिन्छ, कहिले वातावरण र स्वास्थ्य एक ठाउँमा हुन्छ, कहिले वातावरण गएर फेरि छुट्टिएर
विज्ञानसँग गाभिएको हुन्छ होइन। मन्त्रालयहरू समय समयमा हरेक सरकारले आफ्नो आवश्यकता र आफ्नो राजनीतिक सहजता र आफ्नो कार्यक्रम आफ्नो सिद्धान्त अनुसार मन्त्रालयका नामहरू र मन्त्रालयका जिम्मेवारीहरू हेरफेर गरिराख्न सक्ने भयो भन्ने एउटा अवस्था भयो होइन। त्यसैले सधैँ अब नेपालमा फलानु मन्त्री भन्ने रहिरहन्छ भन्ने, यही नामको मन्त्रालय सधैँ रहन्छ भन्ने ग्यारेन्टी रहेन, सुनिश्चित गर्न सकिएन। त्यसैले अब यो संविधानले भनेको कानुन तथा न्याय मन्त्री भनेको चाहिँ के भने कानुन तथा न्याय सम्बन्धी मामिला हेर्ने मन्त्री भन्ने अर्थमा त्यसको अर्थ गरिन्छ। अनि अब त्यो मन्त्रालयमा जस्तो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय छ भने त्यही मन्त्री आउने। तर अब संसदीय मामिला छैन, कानुन न्याय तथा गृह मन्त्रालय छ नेपालमा भने अब फेरि त्यो मन्त्री आउने होइन। यसरी कुन मन्त्रीको जिम्मेवारीमा कुन मन्त्री, त्यहाँ त मन्त्रालय मन्त्रीहरूको त जिम्मेवारी बाँडफाँड हुन्छ नि त होइन। उनीहरूको कसले कुन के काम कसले हेर्ने, के काम कसले हेर्ने भन्ने हुन्छ। कानुन तथा न्याय सम्बन्धी मन्त्री स्तरीय काम हेर्ने मन्त्रीले चाहिँ त्यो गर्ने भनेर त्यसलाई अर्थ्याइन्छ होइन। यसमा त्यो चाहिँ सरले भने जस्तो भए चाहिँ कानुन तथा न्याय मन्त्री नै मन्त्रालय नै बनाएर त्यही अनुसार गर्न सके चाहिँ बेस हुन्थ्यो, सरले भने जस्तै कानुनका शब्दको आधारमा भन्ने हो भने। तर अर्थ चाहिँ त्यसरी गर्ने भयो त्यसमा होइन। अर्को सरको पहिलो प्रश्नमा चाहिँ गैर संवैधानिक शब्द चाहिँ असंवैधानिक बेसी प्रयोग गरिन्छ, गैर संवैधानिक पनि कता कता प्रयोग गरिन्छ, गैर कानुनी पनि प्रयोग गरिन्छ। कानुन र संविधानको फरक यसमा हेर्नुपर्ने हुन्छ। कानुनको विपरीत गरिएका कुराहरू गैर कानुनी हुने भए, संविधानको विपरीत गरिएका कार्यहरू गैर असंवैधानिक हुने भए। त्यसमा अब अलि अप्ठ्यारो कुरा के छ भने सर्वोच्च अदालतबाट व्याख्या पनि भइसकेको छ। संविधान भनेको कानुनभित्र संविधान पनि पर्छ, त्यसैले संवैधानिक प्रश्न भनेको कानुनी प्रश्न पनि हो, कानुनी प्रश्न भनेको संवैधानिक प्रश्न पनि हो भनेर सर्वोच्चले हालसालै व्याख्या गरिसकेको छ। त्यसरी हेर्दा असंवैधानिक र गैर कानुनी भनेको उस्तै होला भन्ने पनि देखिन्छ कहिलेकाहीँ। तर अब फरक कहाँनिर छ भने नेपालको संविधानमा लेखिएको कुरालाई असर पर्ने गरी, बरखिलाफ हुने गरी, कुण्ठित हुने गरी कुनै काम गरिन्छ भने त्यो असंवैधानिक काम हो, त्यो असंवैधानिक काम हो। तर नेपालको संविधानको बरखिलाफ नहुने तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको प्रावधानको चाहिँ बरखिलाफ हुनेछ भने त्यो काम चाहिँ असंवैधानिक चाहिँ भएन, तर गैर कानुनी चाहिँ भयो होइन। असंवैधानिक काम भएन तर गैर कानुनी काम भयो। यसरी संविधानकै उल्लङ्घन हुन्छ, संविधानकै बरखिलाफमा कुनै काम हुन्छ भने त्यो काम चाहिँ असंवैधानिक हुन्छ। कानुनको मात्रै अन्य सामान्य कानुनको बरखिलाफमा कुनै काम हुन्छ भने त्यो चाहिँ गैर कानुनी हुन्छ। यसरी हेर्दा गैर कानुनी भित्र असंवैधानिक पनि पर्ने भयो, किनकि संविधान पनि कानुन हो भनेर अस्ति हजुरहरूले नै मलाई भन्नुहुँदै थियो नि, संविधान देशको मूल कानुन हो भन्नुहुन्थ्यो नि। संविधान पनि कानुन भएको हुनाले असंवैधानिक कामहरू पनि गैर कानुनी काम हुन्। तर सबै गैर कानुनी काम चाहिँ असंवैधानिक काम होइनन्, किनकि कानुनको मात्रै खिलाफमा छ, संविधानको खिलाफमा छैन भने त्यो काम चाहिँ असंवैधानिक काम होइन। त्यसैले यसमा केही फरक छ गजेन्द्र सर, हजुरले ठिक पक्रिनु भएको छ। दिलराम सर के भन्न खोज्नु हुँदैछ? त्यस पछाडि लगभग हामी आजको क्लासको अन्त्यमा पुग्यौँ होला। दिलराम सर केही भन्नुहोस् त, ह्यान्ड रेज गर्नुभएको छ। हजुर सर, हजुर भन्नुहोस् न। आजको यो क्लासमा होइन अब हजुर सम्भावित आउन सक्ने खालको क्वेसनहरू के ती क्वेसनहरू छलफल गर्न पाए हुन्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण त न्यायपालिकाको स्वतन्त्रताका बारेमा लेख्नुहोस् भनेर सोध्न सक्ने भयो, सबैभन्दा पहिलो प्रश्न होइन। अनि अब अलिकति एनालिटिकली क्रिटिकली यसलाई न्यायपालिकाको स्वतन्त्रताका बारेमा नेपालको संविधानमा के कस्तो प्रावधान छ भनेर सोध्न सक्ने भयो, अथवा नेपालको संविधानमा रहेको न्यायिक स्वतन्त्रता सम्बन्धी प्रावधानको चाहिँ व्यवहारगत पक्षमा के कस्तो तरिकाले कार्यान्वयन भएको छ छैन, के कस्तो अवस्था रहेको छ भनेर सोध्न सक्ने भयो। नेपालमा न्यायपालिकाको स्वतन्त्रताका सम्बन्धमा के कस्ता चुनौतीहरू देखिएका छन् भनेर सोध्न सक्ने भयो होइन। नेपालमा न्यायपालिकाको स्वतन्त्रताको आवश्यकता के छ त, किन चाहिन्छ न्यायपालिकाको स्वतन्त्रता, अथवा न्यायपालिकाको स्वतन्त्रता चाहिँ संविधानवाद अथवा विधिको शासनसँग कसरी के हदसम्म जोडिएको छ त भनेर सोध्न सक्ने भयो, जताबाट पनि सोध्न सक्ने भयो। तर लेख्ने कुरा चाहिँ लगभग उही नै हुने भए, के हो न्यायपालिकाको स्वतन्त्रता, किन आवश्यक छ, यो सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड के छ, यो सम्बन्धी नेपालको संविधानमा के प्रावधान छ, नेपालमा के कस्तो अभ्यासहरू भएको छ भन्ने कुरा नै लेख्ने भयो। तर सोध्न चाहिँ धेरैतिरबाट सोध्न सक्ने भयो र यो एउटा असाध्यै महत्त्वपूर्ण प्रश्न पनि हुने भयो, टपिक पनि हुने भयो। सर एउटा क्वेसन छ है।
हजुर नवीन सर। सर हामीले इन्ट्रान्सको एक्जाम दिँदाखेरि यो नेपालीमा लेख्नुपर्छ कि इङ्ग्लिसमा लेख्नुपर्छ? हजुरको छनौटको भाषामा, जुन भाषामा लेख्नु भए पनि हुन्छ। ए ल हुन्छ, थ्याङ्क यू सर। क्वेसन त निकै गाह्रो आउँछ नि के हो सर? गाह्रै आउँछ डिलिराम सर, अलिकति मेहनतै गर्नुपर्ने हुन्छ, सजिलो छैन, अलिकति मेहनतै गर्नुपर्ने हुन्छ। तर धेरै गाह्रो पनि छैन। अघि अब हामीले त्यत्रो संविधानका धारामा भित्रभित्र गएर व्याख्या गर्ने गरी चर्चा गरेका छौँ होइन, थ्योरिटिकल कुराहरू पनि चर्चा गरेका छौँ। ती कुराहरू यसरी क्लियर भएर हरेक टपिकलाई यसरी यति क्लियर भएर हजुरहरूले याद गरेर त्यसलाई आफ्नो भाषामा मिलाएर एनालिटिकल्ली लेखेपछि त्यस्तो गाह्रो हुन्न, तर गाह्रो चाहिँ गाह्रै छ है। हरेक एलएलबीको फर्म भर्ने, आज पनि म विशेष कामले क्याम्पस पुगेको थिएँ, अनि एलएलबीको फर्म भर्ने लामै भिड देख्छु हरेक दिन। सिट 600 मात्रै छ। त्यसरी हेर्दा त कम्पिटिसनले गरेर पनि टफ हुन्छ नि डिलिराम सर। एक्सक्युज सर, हजुर भन्नुहोस् न। ए सर यो इन्ट्रान्सको एक्जाम दिँदाखेरि कुनमा सजिलो हुन्छ होला? जस्तै इङ्ग्लिसमा लेख्दा सजिलो हुन्छ या नेपालीमा लेख्दा सजिलो हुन्छ? त्यो हजुरको सहजता भयो नवीन सर। कसैलाई नेपालीमा राम्रोसँग लेख्न सजिलो हुन्छ, अङ्ग्रेजीमा गाह्रो हुन्छ, कसैलाई अङ्ग्रेजी सरल हुन्छ, नेपाली गाह्रो हुन्छ। यो हजुरको सहजताको विषय हो, यसमा मैले धेरै टिप्पणी गरिनँ। हजुरले आफ्नो सहजता अनुसार गर्नुहोस् न। ए हुन्छ, थ्याङ्क यू। हस् हस् सर म्याडमहरू, धेरै धेरै धन्यवाद। आज मैले सके जति हजुरहरूलाई न्यायपालिकाको स्वतन्त्रताका बारेमा केही कुरा राख्ने, पुनर्स्मरण गराउने, जानकारी दिने प्रयास गरेँ। अब अर्को सर एकैछिन सर, 1 मिनेट सर 1 मिनेट। हजुर यो एन्सर लेख्दाखेरि नि सर यो फर्मेट जस्तो अब सुरुमा डेफिनेसन लेख्ने, अब लास्टमा चाहिँ आफ्नो भ्यू दिने यस्तो हुन्छ नि सर। लङ अब 10 मार्क्सको क्वेसन सोध्ने हो सर हामीलाई त। हजुर होइन, विशेष गरिकन हामीले त्यहाँ के इलिमेन्ट्सहरू चाहिँ कन्टेन्ट गर्दाखेरि राख्दाखेरि सर बढी इफेक्टिभ होला सर फर्मेट चाहिँ, एन्सर लेख्ने फर्मेट? त्यो पनि व्यक्तिगत विषय हुने भयो, आफ्नो शैली हुने भयो। तर अभ्यास चाहिँ कस्तो छ भने कानुनमा धेरै जसो के गरिन्छ भने पहिला परिचय दिने त्यो विषयको, आइआरएसी मोडल भनिन्छ। पहिला त्यो विषयलाई परिचय गर्ने, त्यस पछाडि आफूले के रिसर्च गरिया छ, के पढिया छ होइन। आइआरएसी भन्दैछु मैले, आईबाट इन्ट्रोडक्सन, त्यस पछाडि आरबाट रिसर्च, आफ्नो रिसर्च देखाउने। रिसर्च पाटोभित्र सरले भनेको डिफिनेसन पनि पर्ने भयो, कानुनका प्रावधान पनि पर्ने भए, अघि हामीले छलफल गरे यस्तो इक्जाम्पलहरू अनि मुद्दाका नामहरू, फैसलाहरू पनि पर्ने भए, यी कुरा रिसर्च पार्टमा पर्ने भए। त्यस पछाडि यीबाट एनालिसिस, आफ्नो एनालिसिस पनि दिनुपर्ने भयो। त्यो रिसर्च गरेको चिज यो पर्टिकुलर क्वेसनमा कसरी अप्लाई गरिन्छ भनेर पनि लेख्न पर्ने भयो। र अन्तिममा सीबाट कन्क्लुजन, सबैले जानेकै कुरा होइन। यसरी यी 4 चिज पर्नुपर्छ भन्ने मान्यता राखिन्छ, तर फेरि त्यसको हार्ड एन्ड फास्ट रुल केही पनि छैन है, यही नै हुनुपर्ने, यसरी नै लेख्नुपर्ने भन्ने छैन। त्यो व्यक्तिगत आफ्नो शैली, कसैले कसरी लेख्ने, कसैले कसरी लेख्ने, सबैको आफ्नो हुन्छ होइन। कोही धेरै छोटो लेख्ने, कोही धेरै लामो लेख्ने, कोही अन्डरलाइन गर्ने, कोही बुरा बनाउने, कोही प्याराग्राफमा लेख्ने, यो सबैको आफ्नो शैली छ। हजुरलाई जे सहज लाग्छ त्यही गर्नुहोस् न है। अब हामी कुनै क्वेसनको डेफिनेसन सोधे भने होइन, त्यो डेफिनेसन लेख्दा पनि यो फलो गर्नुपर्ने हुन्छ? डेफिनेसन सोध्यो भने पनि त्यो 10 मार्कको प्रश्न हुन्छ नि त नवीन सर। फेरि अनि डेफिनेसन हजुरले डेफिनेसन मात्रै लेख्नु भने 10 मार्क्स आउन्न होइन। अनि फेरि एउटै अब कानुनमा के समस्या हुन्छ जस्तो डिफाइन ल भन्नु भने हजारौं डेफिनेसन छन् तर कुनै पनि पूर्ण छैनन् होइन। अनि तपाईँले किन जतिवटा डेफिनेसन तपाईँले त्यो त्यहाँ राख्नु हुँदैछ डिफाइन ल भनेको ठाउँमा किन कुन त्यो पर्टिकुलर डेफिनेसन छान्नुभयो, त्यसको सबल पक्ष के हो, दुर्बल पक्ष के हो, अनि तपाईँ त्योसँग कति सहमत अथवा असहमत हुनुहुन्छ, तपाईँको बुझाइमा चाहिँ के हो, तपाईँले चाहिँ कसरी डिफाइन गर्नुहुन्थ्यो भन्ने कुरा आउने भयो नि त। त्यसैले डिफाइन ल भन्नु भने पनि, डिफाइन कन्स्टिट्युसन भन्नु भने पनि तपाईँले यी सबै कुरा लेख्नुपर्ने हुन्छ। कन्स्टिट्युसन डिफाइन गरिन्छ, के हो कन्स्टिट्युसन, कसले डिफाइन गरेको छ, त्यो डिफिनेसनमा के सबल र दुर्बल पक्ष छ, के लागू हुन्छ के लागू हुँदैन, नेपालमा के अभ्यास छ, अनि तपाईँको बुझाइ के छ भनेर सबै लेख्नुपर्ने हुनाले डिफाइन भन्नु भने पनि यो सबै कुरा पर्ने हुन्छ। हुन्छ, धन्यवाद सर। यो इङ्ग्लिस र नेपाली मिक्स गरी लेख्दा हुन्छ कि हुँदैन? हुन्छ हुन्छ निशा म्याम, हुन्छ। अब धेरै नै मिक्स गर्नु हुँदाखेरि आफैलाई फेरि कता के फुर्ने होला। हजुरको सहजता अनुसार कति अङ्ग्रेजी प्रयोग गर्नुपर्छ, कति नेपाली प्रयोग गर्नुपर्छ, हजुरले एकदम खुलेर आफ्नो सहजता अनुसार गर्न सक्नुहुन्छ। हस्, अब हामी भोलि भेट्छौँ है। न्यायपालिकाको क्षेत्राधिकारका बारेमा, न्यायपालिकाले गर्ने काम कारवाहीका बारेमा, न्यायपालिकाले गर्ने न्यायिक पुनरावलोकनको बारेमा भोलि छलफल गर्छौँ। त्यतिन्जेललाई सर म्यामहरू यसमा अझै अध्ययन गर्दै गर्नुहोस्। केही जिज्ञासा भएमा भोलि फेरि समाधान गरौँला। आजलाई धेरै धेरै धन्यवाद। भोलि हामी कन्टिन्यू गर्छौँ है त। हस् सर, गुड नाइट। गुड नाइट। हस्, धन्यवाद।
कुरा